फर्स्टमा यो हाम्रो एपिसोड सेकेन्ड हो होइन, हाम्रो एपिसोड फर्स्ट चाहिँ हाम्रो मुकुन सरले मुख आउनुभएको थियो र हामीले चाहिँ 2012 हामीले चाहिँ सुरु गरेको यो चाहिँ होइन। र यसमा चाहिँ कस्तो भन्दाखेरि हरेक कलेजबाट दुईजना युथ होइन यो चाहिँ अब इनिसिएटिभ लिएर चाहिँ अब चाहिँ अलिकति बायोटेकमा चेतना बढाउँ, नेपालमा बायोटेकमा जागरण बढाउँ र साइन्टिस्ट र रिसर्चर र हामी जस्तो युथको बिच चाहिँ ग्याप चाहिँ कम गरौँ होइन, जसले गर्दाखेरि चाहिँ अलिकति हामी बिच चाहिँ समझदारी राम्रो होस् भन्ने विचार एउटा र अर्को चाहिँ अन्त युथले पनि हाम्रो जस्तो साइन्सहरूले पनि यहाँ भएको साइन्सहरू के के गरिरहेको छ, हामी कुन कुन विधामा रिसर्च गरिरहेछन् अनुसन्धान गरिरहेछन् भने त्यो पनि थाहा पाओस् भनेर चाहिँ सानो प्लेटफर्मको रूपमा चाहिँ यसलाई विकास गर्न खोजेको हो। समीर सरले मास्टर्स चाहिँ होइन युनिभर्सिटी ओलन गर्नु होइन अस्ट्रेलियाबाट होइन, त्यसपछि फेरि एमएस अनर्स अनर्स फेरि होइन युनिभर्सिटी ओलङ्गनबाटै गर्नुभएको र उहाँले चाहिँ मास्टर्स चाहिँ बायोटेक्नोलोजी डिप्लोमा डिएन टेक्नोलोजी र चाहिँ मास्टर एमएस इन अनर्स चाहिँ टेक्नोलोजीमा र त्यसपछि युनिभर्सिटी अफ वेस्टर्न सिडनीबाट पिएचडी चाहिँ उहाँले चाहिँ इकोलाई डाइभर्सिटी इन द ब्लड होइन युजिङ न्युली डेभलप पिसिआर एसी टपिकमा गर्नुभएको र उहाँ हाल चाहिँ सेन्टर फर मलिकुलर डाइनामिक्स नेपाल कन्डिट डिरेक्टर राष्ट्रिय निर्देशक हुनुहुन्छ र विगत यो संस्था चार वर्ष चलिरहेको छ सबैले भेट्दा खुसी लाग्यो मलाई, पछाडि सबै देखिरहेको छ पछाडि मान्छे अलिक अगाडि हुन्छ या के यसो मिलाइ हुन्छ हेन्सम ब्युटिफुल फेस पनि देखिरहेको छु पछाडि तर अगाडि देख्नु भएको भएर सबैलाई पढाएको पनि हो कसैलाई पढाएको छैन तर देखायो कसैलाई पढाएको छैन देखाएको छैन आज देखेको छु है कसैले मेरो फेसबुक फ्रेन्डहरू होला नि त हेरेर होला मेरो फेसबुक फेसबुकमा फ्रेन्डहरू अब सबैले नचिन्न सक्छु है तर पनि यसो हामीहरू अहिले आज म मबाट भन्नु पऱ्यो म जसले हामीहरू बोल्ने पानी छ कि जसले हाम्रो अर्गनाइजर तिन चारजना यहीँ छ सबैन सिएमडिएनबाट बोले आउँछ कता कता मेरो एजुकेसन मेरो अन्डरग्राड चाहिँ नि ब्याचलर इन बायोलोजी हो अमेरिकाबाट गरे हो तर मेरो मुख्य साइन्स रियल साइन्स जहाँ रिसर्च इन्भल्भ थियो त्यो चाहिँ मेरो अस्ट्रेलियाबाट गरे अस्ट्रेलियाबाट चाहिँ डबल मास्टर र पिएचडी छ अहिले त्यो उसो लेखेको छ फ्रिली अभाइलेबल छ दाले होइन यो फ्रिली अभाइलेबल छ हाम्रो उसमा मेरो लिङ्कडइनमा नि होला अन्त सिएमडिएनको बेला जो छँदैछ मैले मेरो मास्टर्समा फर्स्ट चाहिँ ओलङ युनिभर्सिटीमा मास्टर्स इन बायोटेक्नोलोजी गरेको थिएँ त्यो चाहिँ हामीले त्यहाँ कोर्सहरू पनि थियो रिसर्च पनि थियो रिसर्च चाहिँ रिकमेन्डेन टेक्नोलोजीमा चाहिँ हामीले यो वुपिङ कफ हुन्छ नि धनुसङ्कार हुन्छ नि त्यसको लागि चाहिँ ओरल लाइफ ओरल भ्याक्सिन डेभलप हुँदै थियो त्यो बेला अनि मेरो प्रोफेसर अहिले वर्ल्डको अथोरिटी हो वर्ल्डला फोर्टेसेसको सब युनिट भ्याक्सिन डेभलप गर्ने उसले चाहिँ त्यो सब युनिट भ्याक्सिन डेभलप गरेर साल्मोनेलामा एक्सप्रेस गरेर साल्मोनेला चाहिँ ओरल भ्याक्सिन त्यहाँबाट डेभलप गर्न खोजेको थियो त्यसमा मेरो सानो पार्ट थियो मास्टर्सको लागि भयो त्यो गर्दा गर्दा एक्लैमा रोकेको थियो पैसा ओरली लगाएर है मतलब मेरो मास्टर्स थियो अनि त्यसरी मेरो इम्युनोलोजीमा चाहिँ मैले डबल सेकेन्ड मास्टर चाहिँ हामी चाहिँ त्यो मैले एनिमल बाटेको धेरै काम गरेको थिएँ मास्टर सेकेन्ड टाइम चाहिँ नि अनि पिकमा हुने यो वुपिङ कप जस्तै तर यो न्युमोनिया हुन्छ हामीहरू न्युमोनियामा चाहिँ नि को डिटेक्सनको लागि सिभियर डायग्नोसिसको लागि एन्टिजेन डेभलप भएको थियो एक्टिनियम बस्ने स्प्लोर न्युमोनियाले गराउँछ सुगरमा न्युमोनिया त्यसलाई डिटेक्ट गर्दा चाहिँ त्यसैको एउटा एन्टिजेनलाई चाहिँ हामीले डायग्नोस्टिक एन्टिजेन बनाउन खोजेको थियो बन्यो भने एक लेभलमा त्यो चाहिँ हामीले त्यसमा मैले म इन्भल्भ थिएँ लास्टमा चाहिँ मैले पिएचडी चाहिँ अमङ अदर थिङ्स एउटा चाहिँ मेरो इट्स भेरी इन्ट्रेस्टिङ हामीले चाहिँ तिमीले प्रोबायोटिक्स भन्ने सुन्यो होला है आइडिया के थियो भने प्रोबायोटिक्स वी नो आर इट्स क्लेम टु बी भेरी बेनिफिसियल टु यु एज यु कन्ज्युम इट तर हाम्रो एउटा आर्ग्युमेन्ट के थियो भने हाम्रो गट हाम्रो गास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट इज नट द सेम तिम्रो डुओडेनममा कुरा गरे कि स्मल इन्टेस्टाइनमा कुरा गरे कि लार्ज इन्टेस्टाइनमा कुरा गरे कि सिडियममा कुरा गरे पिएच फरक हुन्छ न्युट्रियन्ट्सहरूको फरक हुन्छ भनेपछि आर्ग्युमेन्ट के थियो भन्दाखेरि हाउ क्यान अ प्रोबायोटिक द्याट यु इट एक्ट द सेम वे थ्रु आउट यर गट त्यो प्रोबायोटिक पनि त ब्याक्टेरिया हो नि उसले एउटा पिएचमा बाँच्छ भन्दैन अर्को पिएचमा मर्छ कि उनीहरूलाई अप्टिमल पिएच के हो कसै थाहा छैन अनि मेरो पिएचडी चाहिँ के थियो भन्दाखेरि पहिलो कुरो चाहिँ प्रोबायोटिक जस्तै कुनै एउटा प्रोबायोटिक लिएर या चाहिँ त्यो प्रोबायोटिकको रिप्रेजेन्टेटिभ ब्याक्टेरिया एउटा स्याम्पल लिएर विभिन्न गटको विभिन्न एरियाबाट आइसोलेसन गरेर त्यो पिसिआर चलाएर सर्टेन भाइरोलेन्स जिनहरू छ कि छैन हेर्ने चाहिँ त्यो जिन त थुप्रै हुन्छ तर हामी के हेर्ने भाइरोलेन्स कुनै प्रोबायोटिक भाइरोलेन्स हुनु हुँदैन भाइरोलेन्स प्रपर्टी भएको प्रोबायोटिक या चाहिँ हाम्रो गटमा ब्याक्टेरिया छ कि छैन इकोला ल्याएको थिएँ मैले पहिला त्यो छ कि छैन भाइरस नभएको इकोला गटमा छ कि छैन
just my virus gene or cotter, so a cost of the virus gene, so from four different sections of the gut. Ekdom summary on Varatio, extended Dunia Gurata. So, anyway, so that was my PhD. I took a PhD in Australia, where I was a PhD in Nepal Pargi, 2004, Kathmandu University joined Gari, Projol, and I eight batch senior level first for Anthony. The school representation in Salia, or which is Salia? Salia, I go to Bangkok. Oh, the one and only, I reported to Boston. Only there are Suri, I got it, and the department by taking Colio, to be put on by. But this is Gordon, you see, 4.5 years came up for all day. Divis Summer contact Suba, Divis Canada, Mona Palma, Divis Commentary, what to be Chinian. अनि उले इमेल पठाएर मलाई एकदम नेपालमा के गुरु जस्तो लाग्यो इमेल पठाए मैले मलाई पनि के गुरु जस्तो लाग्छ भनि के सँगै गुरु त उले पठाए मैले हुन्छ नि भने त्यो फेरि थिएन छ होला तर मैले चलाए छैन ओके छैन त्यो छैन नि जानु भाबिन के हुन्छ त 4 वर्ष अगाडि गयो नि त राइट सो 2 4 5 5 6 अनुसार त्यो लाग्यो कुरा त्यसपछि हामीले म केही छोडा थिएन म केही काम गरिरहेको थिएँ पढाउँदै थिएँ बाटो डिपार्टमेन्ट सेटअप भइरहेको थियो म इम्युनोलोजी जिनेटिक्स र इम्युनोलोजी पढाउँथेँ अनि पढाउँदा पढाउँदै त्यो कन्ट्याक्ट भयो बिस्तारै कुरा गर्न थाल्यो र 2008 मैले केयु छोड्यो सो 2007 चाहिँ नि हामीले एउटा संस्था दर्ता गऱ्यो डिबिएस म अनि अरूहरू पनि छ त्यहाँ त्यसलाई चाहिँ हामीले सेन्टर फर मलिकुलर डाइनामिक्स नेपाल खास डिबिएस टर्म कोइन गरायो अनि हामीले चाहिँ त्यो दर्ता गरायौँ त्यो चाहिँ एउटा रिसर्च इन्स्टिट्युट नेपालको लागि पहिलो नन गभर्मेन्टल नन एकाडेमिक नन मेडिकल तर ल्याब बेस्ड रिसर्च इन्स्टिट्युटको हिसाबले हामीले दर्ता गरायौँ अनि हामीले 2007 बिस्तारै हामीले काम सुरु गऱ्यौँ तर ल्याब छैन हामीसँग 2007 हामीसँग ल्याबै थिएन हामी 2007 खालि दर्ता थियो हामी टिम थियौँ के गर्ने रफ आइडिया थियो त्यो पनि त्यति क्लियर छैन पब्लिक हेल्थमा काम गर्ने भने हाम्रो विचार थियो सुरुदेखि नै तर यस्तो गर्ने यही गर्यो भने छैन एउटा सन्द वर्स थिङ चाहिँ हामीसँग ल्याब थिएन अब तिमीहरू विचार गर अब बायोटेक्नोलोजी रिलेटेड अर्गनाइजेसन केही काम गर्ने भने हेरिरहेको छ ल्याबै छैन अघि त्यो बायोटेक्नोलोजी हुँदैन ल्याब त्यो हुनाले हामी चाहिँ नि विभिन्न धेरै दुःख पायौँ ल्याब बनाउन खोज्यौँ सुरुदेखि सेभेनदेखि खोज्यौँ हो पैसा यता खोज्यौँ उता खोज्यौँ यसलाई भन्यो उसलाई गुहार्यौँ आफैले निकाल्न खोज्यौँ केही लागेन नो बडी वाज ट्रस्टिङ अस अब त्यो बेला विचार गरौँ न म धेरै बुढो त भएको छैन तर त्यो बेला अलिक तरुण थियो अलिक होइन हामीहरूलाई अब भनौँ न मिड थर्टी पुर्मुङलाई मान्छेहरूलाई नेपालमा हाइटेक बायोटेकको अर्गनाइज खोल्छु भन्दा कसले बताउने नेपाललाई त्यो पनि नेपाललाई रिसर्च नगर्ने ठाउँमा कसैले बताएन हामीलाई जे पर्ला पर्ला भने यता गरी डाँगाडुङ गरेर यताउति मिलाएर हामीले जो ल्याब बनायौँ तर त्यो ल्याब के गर्यो भने हामीले एज अ प्राइभेट एन्टिटी खोल्यो हामीले त्यो ल्याबको नाम चाहिँ इन्ट्रेपिड नेपाल प्राइभेट लिमिटेड हो र हामी त्यसलाई सर्ट फर्ममा आइएमपिएल भन्छौँ त्यो 2008 थियो 2007 सिएमडिएन खडा गऱ्यो सेन्टर फर मलिक्युलर डाइनामिक्स नेपाल अनि 2008 चाहिँ नि भिड्दै भिडन्त गर्दै दुःख पाउँदै रुँदै कराउँदै ल्याब चाहिँ खोल्यौँ इन्ट्रेपिड नेपाल प्राइभेट लिमिटेड भनेर जुन ल्याब आजसम्म राम्रो छ हामी यसो लगिरहेको छौँ होइन त्यो ल्याब खोल्योपछि चाहिँ हामीलाई के भयो एउटा रिसर्च गर्नलाई नन गभर्मेन्टल अर्गनाइजेसन सिएमडिएन थियो पब्लिक हेल्थको स्पियरमा फिल्डको काम गर्नलाई प्लानिङ पोलिसी लेभलमा काम गर्नलाई त्यो थियो हार्ड कोर बायोमेडिकलको लागि ल्याब बेस्डै काम गर्नको लागि चाहिँ नि हामीसँग इन्ट्रेपिड नेपाल ल्याब हो हामीले एउटा अरेन्जमेन्ट थियो जुन चाहिँ सिएमडिएन र इन्ट्रेपिड नेपाल एउटै भावनाले एउटा एमओयु जस्तो वर्किङ रिलेसन गरायो हामीले सो द्याट एनी काम एनी वर्क वी कुड डु विथ बोथ अर्गनाइजेसन सो सिएमडिएन र इन्ट्रेपिड नेपालको कथा हाम्रो तर्फबाट त्यो थियो उहाँ जो भगत छिरो राजेश राज भण्डारी हुनुहुन्छ उहाँ पनि इन्ट्रेपिड नेपाल र सिएमडिएनको फाउन्डर मेम्बर र अहिले प्रोग्राम फाइनेन्स एडमिनिस्ट्रेसन उहाँले हेर्नुहुन्छ राजेश राज भण्डारी साइन्सको सोसियोलोजी र एन्थ्रोपोलोजी ब्याकग्राउन्ड भए तापनि बायोटेक एकदम इन्ट्रेस्ट भएको छ उहाँलाई कारण के भने हामी बायोटेक काम गर्छौँ इन्ट्रेस्ट भएन उहाँलाई एकदम उसलाई एकदम इन्ट्रेस्ट भएको हुनाले राजेश राज आइपुग्नु भएको छ सो बेसिकली सो त्यो कथा थियो हाम्रो र हामीले पहिलो स्टडी एभर बिगेस्ट अब हाम्रो लागि वान अफ द पाइनियर स्टडी नै होला इज स्ट्रिट चिल्ड्रेनमा एचआइभीको प्रिभेलेन्स के छ त्यो कसैले पनि गराएको थिएन कसै हिम्मत पनि गराएको थिएन हामीले चाहिँ नि
USA, FHI, Nepal, Save the Children, सभी छक्क भएछ। भक्कर भक्कर आएको संस्थाले यस्तो हाले काम गर्नलाई रेडी पनि भइराछ गर्न गर्छु नि भन्छ र गरे पनि छाड्यो टु बी ऑनेस्ट। त्यो गर्यो त्यसपछि ल्याबको पार्ट थोरै थियो इम्युनो डायग्नोस्टिक बडी चाहिँ जसमा तर फिल्ड बेस पनि थियो दुबईले हामीले गर्यो। अब त्यस बाहेक हामीले थोरै गरिरहेको छौँ हामी अहिले पनि भन्नुलाई अब म के कतातिर ल्याउँछु भन्दाखेरि त्यो ब्याकग्राउन्ड म प्रेजेन्टमा ल्याउँछु है त पब्लिक हेर्छ जोड्छु है त सो भन्छ हामीसँग ल्याब्स रहेछ हामीसँग अर्गनाइजेसन रहेछ रिस अर्गनाइजेसन रहेछ हामीले स्ट्रिट चिल्ड्रेनमा काम पनि गराएको छौँ भनेपछि के गरोस् त हामीले भन्दाखेरि बायोमेडिकल रिसर्च इन्टु पब्लिक अब हुन त हामी अरू अब सिएमडीले अरू काम पनि गर्नु थालेको छ मैले एकछिन मैले भनौँला है तर हामी सुरुवात चाहिँ नि पब्लिक हेल्थबाट गरेर अहिले पनि गरेर हुँदाखेरि चाहिँ हाम्रो मेन थिम मेरो हाम्रो मैले भन्दा मेरो मेन थ्रस्ट मेरो चाहिँ नि इज पब्लिक हेल्थ त मेरो अब रोल के छ नेपालमा अहिले नेपालमा साइन्टिफिक कम्युनिटीमा अर बायोटेक्नोलोजी कम्युनिटी अर बायोलोजिकल साइन्सेस कम्युनिटीमा मेरो अहिले थ्रस्ट एरिया मेरो रोल र मेरो इन्ट्रेस्ट के भन्दाखेरि पब्लिक हेल्थ जुन छ नेपालमा पब्लिकमा धेरै छ पब्लिक हेल्थमा धेरै काम गर्छ फिल्डमा धेरै काम हुन्छ कम्युनिटीमा धेरै काम हुन्छ तर त्यसलाई प्याथोजेनसँग कसरी जोड्ने त्यसलाई ल्याबसँग कसरी जोड्ने त्यसलाई बायोमेडिकल पब्लिक हेल्थ भन्छ हामीहरू त्यो पार्ट छ नि मेरो इन्ट्रेस्ट सिएमडिएनमा मेरो मेन थर्स्ट इन्ट्रेस्ट थर्स्ट रिसर्च भनेको चाहिँ नि त्यो त्यही सिलसिलामा अहिले हामीले अब फर इक्जाम्पल हालसालै युएनडिपीसँग हामीले एचआइभी कमिटीमा हेपाटाइटिस बी र सीको प्रिभेलेन्स के चाहिँ हेरेको छौँ अहिले काम सिद्धा राजेश पनि बसेसमा अनि त्यसै गरी अब हामीले डब्लुएचओ के अरे इन्फेक्सन प्रिभेन्टेबल डिजिजमा चाइल्डहुडमा हेपाटाइटिसको के छ प्रिभेलेन्स त्यो हेर्नु खोज्दैछ चिल्ड्रेनमा विथ भ्याक्सिनेटेड भ्याक्सिनेटेड चिल्ड्रेन नन भ्याक्सिनेटेड चिल्ड्रेनमा अनि कम्युनिटीमा बच्चाहरूमा हेपाटाइटिसको के छ प्रिभेन्स ल्याबको पार्ट पनि छ फिल्डको पार्ट पनि छ त्यो हेर्दैछ हामीले स्ट्रिक्चरको मैले भनिहालेँ अहिले हालसालै हामीले एउटा ठुलो नेपालकै फर्स्ट रिसर्च गऱ्यौँ वेमेनमा नेपालको चाइल्ड बियरिङ र अलि अबभका पपुलेसनमा सर्भिकल क्यान्सर जुन वेमेनमा लाग्छ मोस्टली सर्भिकल क्यान्सर पपुलेसनमा ह्युमन प्यापिलोमा भाइरस जसले सर्भिकल क्यान्सर कज गर्छ जसको 100 टाइप्स हुन्छ मोर देन 100 तिनीहरूमध्येमा मेन 16 र 18 भन्छु त्यो चाहिँ नेपालमा छ कि छैन छ भने कुन पर्सेन्टेजमा छ त्यो गरेर हाम्रै ल्याबले सिएमडिएन र इन्टरभ्यु नेपाल मिलेर गऱ्यो र त्यसमा नेपाल हेल्थ रिसर्च काउन्सिलले कोअर्डिनेट गर्यो कोलाबोरेट गर्यो र आइओएम र नाम्सले पनि कोलाबोरेट गरेर हामी छ र हामी लिड हामीले ल्याएको थियौँ एनएचआरसी प्रोजेक्ट भएर लिड हाम्रो थियो त्यसको रिजल्ट आएर हामीले पब्लिस गरेर रेडी भएर छौँ त्यो युकेको नि एउटा हस्पिटलको नि पार्टनरसिप छ त्यो चाहिँ मलिक्युलर बेस्ड हो अनि पिसिआर चलाएर एक किसिमले हेर्ने भने फुल फ्लेज जिनोटाइपिङ नभए पनि बेसिक जिनोटाइपिङ पनि गऱ्यौँ हामीले सो त्यो पनि हामीले गरिसक्यौँ यस्तो यस्तो कामहरू हामीले अहिले गरिरहेको छौँ जस्तो आइसिडिडिआर नाम सुनेको छ आइसिडिडिआर सो इन्टरनेसनल सेन्टर फर डायरियल डिजिज रिसर्च भन्छ आइसिडिडिआर बङ्गलादेशमा छ त्यो डब्लुएचओ लेभलको तर बङ्गलादेशमा बनेको इन्टरनेसनल अर्गनाइजेसन ठुलो छ ठुलो त्यो इज हाई एकदम हाई लेभल विथ हाइटेक ल्याब बङ्गलादेश भन्नु भन्नु सक्दैन बाँदैछ गएर त्यहाँ गयो भने पत्ता लाग्छ त्यो कस्तो संस्था छ भनेर एकदम हाइट्याक त्यहाँको डिरेक्टर मेक्सिकोको डक्टर एलियान्ड्रो क्राफिटो हुनुहुन्छ इज द डिरेक्टर अफ आइसिडिडिआर साइन्टिस्ट फ्रम अल ओभर द वर्ल्ड इन्क्लुडिङ द अमेरिकन हुन्छ त्यहाँको डब्लुएचओ एकजना पुरानो एडभाइजर हुन्छ यस्तो यस्तो मान्छेहरूले बनेको संस्था हो ठुलो दे इम्प्लोय अब 250-300 पिपल अन्त साइन्टिस्टले आफ्नै आफ्नै एनआइएफलाई दुनियाँ ग्रान्टहरू ल्याउँछ त्यस्तो संस्था इज अ फुल्ली फ्लेजेड अपरेसन छ तिनीहरूले हामीसँग एमओयु गराएको छ तिनीहरूसँग मिलेर हामीले नेपालकै फर्स्ट अब सुरु हुनु नै लाग्छ हामी चाहिँ फर्स्ट एभर भिब्रो कलरा जिनेर टाइपिङ गर्नु लाग्छ बेसिक काम हामी कहाँ हुन्छ अनि सम कुनै काम त्यहाँ हुन्छ र कुनै फेरि फर्केर आयो फेरि त्यसको बाहेक काम फेरि नेपाल हाम्रै हुन्छ हामी जे के अरे जिनो टाइपिङ भिब्रो कलराको जिनो टाइप नै हामीहरू अब पत्ता लगाउनु लाग्छ नेपालको लागि पहिलोचोटि अनि त्यो चाहिँ आइसिडिडिआरको डाटाभित्र जान्छ त्यो हाम्रो डाटा सो वर्ल्ड वाइड डाटामा हाम्रो नेपालको पहिलोचोटि अफिसियल अझ त छ लुगाइ छेपाइ गएको छ
हामी अफिसियल लिएर जान्छौँ त्यो चाहिँ एनएचआरसीको पार्टनरसिप भन्ला छ नेपाल एजुकेसन काउन्सिलको सो त्यसै हामी त्यो पनि हामी गर्ला छौँ फेरि यस्तो यस्तो कुरा पनि नेपालमा हुन लाग्छ हाम्रो ल्याबमा हुन लाग्छ यही थापाले यही अगाडि छ कतिजनालाई थाहा पनि छ कतिजना आ होला हेरेको छ होला कतिले देखा छैन होला कसैले ट्रेनिङ पनि पाएको छ यहाँ हो सो त्यो लेभलको कामहरू हामीहरू अहिले इन्भल्भ छौँ त्यसमा म पर्सनली इन्भल्भ छु त्यसबाहेक सिएमडिएन इन्टरप्रेट नेपालले वाइल्ड लाइफ जिनोमिक्समा जिनेटिक्समा एकदम स्ट्रङ रूपमा आइरहेछ र आइ पनि रहेछ आउँदैन अझ आउनेवाला छ त्यो चाहिँ दिवेशले हेर्छ सायद दिवेश अर्को दुई तिन महिनाभित्रमा दिवेश पनि आउँछ होला यो प्लेटफर्ममा कन्जर्भेसन जिनेटिक्समा अब त्यो चाहिँ बिस्तारै त्यो सिएमडिएन त्यसमा हात हालिरहेको छ सो हाम्रो दुवै ट्रस्ट छ एउटा पब्लिक हेल्थ एउटा वाइल्ड लाइफ जिनेटिक्स वाइल्ड लाइफ नै भनौँ न त्यो त कन्जर्भेसन छ त्यो त विभिन्न कुरा छ वाइल्ड लाइफ डिजिज छ जुनोटिक डिजिज हामी जान्छौँ बिस्तारै सो यो कुराहरू चाहिँ नि हामीहरू हाम्रो अर्गनाइजेसन नेपालमै बसेर गर्नुपर्छ र यसमा हामी धेरै कुराहरू छ कति कुरा गर्नु मतलब यस्तो यस्तो कुरा हामी गरेका छौँ र हाम्रो वेबसाइटमा पनि गयो भने वेबसाइटमा cmdn.org हो त्यहाँ गएर हाम्रो लेटेस्ट पब्लिकेसनहरू हामीले गरेको कामहरू हाम्रो लिटरेचर हामीले लेखिएको हामीलाई मिडियामा हाम्रो मिडिया प्रेजेन्स हाम्रो पार्टनरसिपहरू हाम्रो टिमको सेटअपहरू सबै त्यहाँ तिमीहरूले देख्छ सो बेसिकली हाम्रो संस्था जुन हामीले अब खडा गरौँ हामी तिनजना त्यहीँ छौँ पाँचजना मात्रै तिनजना यहीँ छौँ दुईजना अहिले हुनुहुन्न नेपाल संसारमा हुनुहुन्छ अनि त्यसबाहेक यो त भनेपछि हामी सानसँग मिलेर एउटा प्रोजेक्ट गर्न रेडी भइरहेको छौँ अलिक ढिलो भइरहेको त हुन्छ छिटै अनि हामीले नोबल कलेजको स्टुडेन्टसँग मिलेर एकदम एचआइभीमा एआरटी रेजिस्टेन्ट जिनको एउटा हामीले सानो प्रोफाइलिङ गरेको छौँ त्यो पनि अब पब्लिकेसनलाई रेडी हुन्छ नोबल कलेजको फोर्थ इयर स्टुडेन्ट बिएमएलटी स्टुडेन्टसँग मिलेर गरेँ भने हामी प्रमोट पनि गरेको छौँ कलेजहरूको स्टुडेन्टहरू आएर हो पैसा लाग्छ पैसा लिएर आउनु पऱ्यो ल्यायो नि त त्यो पनि हामी गएर देखिदिरहेको छौँ टियुसँग अहिले भयङ्कर हामीले एकदम राम्रो रिजल्ट निकालेको छ टियुको स्टुडेन्टसँग हामीले ट्युबरक्युलोसिसमा ट्रेडिसनल मेथड अफ टिबी डिटेक्सन भनेको कल्चर हो हामीले कल्चरलाई सँग कम्पेयर चाहिँ हाम्रो रियल टाइम पिसिआर भर्सेस स्ट्यान्डर्ड स्टेनिङ कल्चरसँग कुन चाहिँ स्ट्याकअप पर्छ एफी स्टेनिङ राम्रो हुन्छ कि पिसिआर बेस्ड रियल टाइम पिसिआर बेस्ड के अरे डिटेक्सन राम्रो हुन्छ भन्ने कुरा हामी कल्चर गोल्ड स्ट्यान्डर्डसँग कम्पेयर गरेर हाम्रो रियल टाइम पिसिआर राम्रो देखेको रिजल्ट छ हामीले त्यो पनि हामीले पब्लिकेसन गर्नलाई हामी राम्रो रेडी भइरहेको छौँ त्यहाँ फोर्थ इयर स्टुडेन्टले गरेँ केहीको त्यो हामीले गऱ्यौँ भने चाहिँ त्यहाँ त थर्ड यो वर्ष मात्र हामीले तिनवटा प्रोजेक्ट स्टुडेन्टहरूसँग मिलेर गरेको छ यो पब्लिक हेल्थ पनि सो जुन हामी गर्दैन भनेर छ नि हामी गर्छौँ त्यहाँ हेर्छ जब त्यो तिनवटाको पब्लिकेसन आउँछ त्यो अगेन द्याट भेरी नाइस पब्लिकेसन त्यो पनि हामीले गरेका छौँ सो यस्तो किसिमले हामीहरू चाहिँ नि भनौँ न चार वर्ष त भयो चार वर्ष हामीहरू मिहिनेत गर्दै दुःख पाउँदै अब दुःखको कुरा अब गर्न थाल्छ एकछिन पहिले उपलब्धिको कुराहरू अब त्यो पुग्नलाई कति दुःख गर्नु पऱ्यो अब भन्छु कि दुःख मात्रै कुरा चाहिँ खालि कम्प्लेन गर्न आएछन् सबैलाई गाली गर्न आएछ भन्ने पर्छ तिमीहरूलाई उपलब्धि देख्यो होला नि त उपलब्धि रहेछ नि त होइन चार वर्ष हाम्रो उपलब्धि अझै मैले सबै कुरा अझ सम्झिरहेको छैन कि अझ कुरो पनि गरेको छ हामीले युनिसेफसँग काम गरेको छौँ हामीले सेल्फ चिल्ड्रेनसँग कति काम गऱ्यो अब युएसएफसँग काम गरेको छौँ अरू तिनजना संस्थाको काम गरेर चाहिँ अझ त्यो त अझ रेलिभेन्ट नराएर नबोला कतिवटा अरू कति भएको छ पब्लिक हेल्थ अझ कति गरेको मैले भनेको छैन बायोमेडिकल मात्रै बोल्दैछु मैले अनि अब कुरा के आयो भन्दाखेरि यहाँसम्म पुग्नलाई कतिको दुःख गर्नु पऱ्यो होइन त त्यो त इन्ट्रेस्ट होला नि सरकारलाई ओके पहिलो कुरा अघि त पहिले सुरुवात गरिहालेँ हामीले जब संस्था सुरु गऱ्यौँ हामीलाई ल्याब बनाउनलाई पैसा थिएन कसैले विश्वास गरेन ओ राजेश भिडियाको सकिन्छ ए ठाउँमा पुग्या ऊ दिवेश भिडिया थियो हामी ऊ दिवेश क्यानाडा पनि ट्राई गऱ्यो अमेरिका पनि ट्राई गऱ्यो हामीले विभिन्न ठाउँ ट्राई गऱ्यौँ कसैले पत्याएर हो गर्ने यत्रो प्लान छ कसै पत्याएर हो त्यही बेला नै एकदम निराश भएर हतोत्साहित भएर एकदम गिभअपै गरेर नेपाल यस्तो गरेर काम छैन हामी पनि पब्लिक हेल्थ मात्रै गरौँ न फिल्डमा मान्छे पठाउँ एनजिओ काम गरौँ एनजिओले पैसा कमाइहाल्छ अलिअलि होइन एनजिओको टाइममा बेसिक कमा गरौँ धान्नु सकिन्थ्यो होला ल्याबै बनाउनु पर्दैन थियो त हामीले एउटा हाम्रो गोल थियो गर्नै पर्छ हामी गर्नै छाड्छौँ भन्ने थियो हाम्रो भिजन थियो हामीले पुस गरेको गऱ्यो एउटा ल्याब पनि बन्यो ल्याब बनाएर पुग्दो रहेछ गाह्रो ल्याब बनाउँदा अझ सहिलो भनौँ न ब्याङ्क लोनदेखि दुनियाँ लिएर गऱ्यो हाम्रो अहिले पनि इन्ट्रेस्ट हामी त्यो छ अहिले पनि है
Biggest issue for us in the beginning. The inverter had to battery high, other battery had to thin one with Racha. Or you jolly ones, or you jolly ones, calm going around some lag ones alone. Calm around, which are PCI of Ocker, half a boy as a potty chuck. Battery than another, battery than another. Chuck. I'm a diagnostic one, I'm a diagnostic one by chuck. Diagnostic one, I'm going around you. A diagnostic mother, sample ounce, chuck with here, but the sample common. Pollo, tolla, nikale goryo hai. Ekura mala thala ko. Ha, jo. Solle na utte sakam, tini genetics sakam raan. Tere ya, testu duka ta kothi paiyo. Algo duka pani, koi pani awa. Ame daro raundar tanker le mani, tanker bande wala sa. Ame fere 5 raat tolla ma, ame 5 raat tolla ko madhe ma mathi 2 tolla ma minute le bosha soil pani. Tolla ka tolla le, mala asa pani chala dene ki unhe office 5 baje bande jeer dene. Ame to kam bhi rancha. तारा खोले रहते थे ना हमने तो बैल का सांता पानी छोड़े वहाँ तो वो तारा उसको खोल छोड़ देते थे ना वहाँ को पानी छोड़े और बोली पड़ता ना ही पानी ना होने कोई पोर्शन ना होने जी पानी नहीं कहाँ पोर्शन होने चाहिए आर को तो और आर को हमने ह्यूमन रिसोर्स को लेपनी संस्था में तुम्हारे साथ लैब में काम कर रहे थे हमें दुनिया काम कर रहे थे हमें कतरो एक्सपीरियंस है हमें ये जस्ट चीज़ें कर रहे हैं उसको कर रहे हैं मतलब तो ना हमरो लेवल को लैब में काम कर रहा है कि हमरो एरर मतलब 0% जाने पर प्रीटी मच वी कैन नॉट हैव एरर्स इन आवर रिसर्च वी कैन नॉट हैव एरर्स इन आवर डायग्नोस्टिक्स तो उन्होंने हमलाई तो बराबर भय पनि एज जो जस्तो नि भयो हामीलाई त्यो ह्यूमन रिसोर्स को प्रब्लम अब जतिजना ट्रेन थियो उनीहरूको ट्रेनिङ पुगेन त्यो ट्रेन गर्नलाई अर्को टाउको दुखाएको थियो त्यो राम्रोभन्दा राम्रो मान्छे छान्नलाई पनि हामीलाई धेरै गाह्रो पऱ्यो जसलाई हामीले आफैले हार्वर्ड मेडिकल स्कुलको म्यासाचुसेट्स जेनरल हस्पिटल कोलाबोरेटर हो उसको दुईजना हामीले दुईचोटि बेला बेला टाइममा दुईजना त्यहाँको ल्याब एक्सपर्ट हो ल्याबहरूको हेडलाई ल्याएर हामीले ट्रेनिङ गरौँ हाम्रो ह्युमन रिसोर्समा हामीसँग कामहरूलाई सबैले ट्रेनिङ गरौँ तगडा भएर एकदम तगडा भएर सलिड भए तर दुई वर्षमा पढ्न त्यो झन् त्यसमा परायो ट्रेनिङ गराए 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 यसमा दिवेश दिवेश आएको एसोसिएटलाई थाहा त्यो मुख्य ट्रेनिङ गर्ने दिवेश हो ल्याब हेरे त्यही त धेरै जस्तो ल्याब हेर्ने अलिकति दिवेश म ल्याब हेर्थेँ एकसँग धेरै हेर्थेँ अझ अलिकति वर्ष नेटवर्किङ र अरूसँग इन्भल्भ भयो उनीहरूले हामी दुवै त्यस्तै हो खास त दिवेश ल्याब दिएर अलिक बढ्दछ ट्रेनिङ गराए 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 एकदम तडा भयो तर काम पनि राम्रो गऱ्यो पब्लिकेसन पनि निकाल्न थाल्यो अन्त पानिदिने नि विदेशले त्यसको राम्रो रहेछ सिभी त राम्रो हो नि त तडा हो नि त सिभी तडा गर्छ अप्लाई गर्छ त्यो तडा सिभी अप्लाई गर्छ ओ तिमीले नेपाल यस्तो काम गर्छ स्ट्रिट चिल्ड्रेन प्रोजेक्ट यु वर्क यु वर्क विथ युएनडिपी यु युनिसेफ यु वर्क विथ सेभ द चिल्ड्रेन यु वर्क डब्लुएचओ यु वर्क विथ सिडिसी भनेपछि त पक्क तानेर फुल स्कलरसिप लिएर हाम्रो अहिलेसम्म जो जो गयो त्यो फुल स्कलरसिपै गएको छ तर भने हाम्रो यो नसा दुःख क्या ट्रेनिङ गऱ्यो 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 तर हिँड्दैन हिँड्नु नि पऱ्यो किनकि त्यो तिमीहरूलाई है तिम्रो कहीँ काम गरेर तिमीहरूलाई होइन जिन्दगीभर काम गर्नुपर्छ हामीसँगै काम गर्नुपर्छ त्यो न मास्टर गर्न पाउँछौ न पिएचडी गर्न पाउँछौ या मास्टर गरेर साथी पिएचडी गर्न पाउँदैनौ पिएचडी पनि गरेर साथी पोस्टर गरेर जानु पाउँदैन भनेर रोक्न सक्दैन अहिलेसम्म यसो अटो गाइड त हुन जाने छ नि हामीले यसमा अलिक कडी कडा छ तर अटो गाइड त होइन हामीहरू त्यसले गर्दाखेरि त्यो हामीलाई वान अफ द बिगेस्ट हाम्रो लागि गाह्रो थियो कि कसैलाई यस्तो राम्रो ट्रेनिङ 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 गरेर यो लेभलमा पुग्यो अनि छैन फेरि अर्को लागि सुरु गर्नु त त्यो अर्को एउटा टाउको दुखाइ छ हामीलाई अनि सबभन्दा हामीलाई वान अफ द हार्डेस्ट थिङ फर अस वाज हामीले काम चाहिँ गर्दै गर्दै जाने दाम चाहिँ कम थियो जति काम गऱ्यो नि ल्याबलाई त एउटा कुरा कस्तो हुँदो रहेछ भने बायोटेक्नोलोजी सानोतिनो सिम्पल सिम्पल ल्याब बनाएर काम नगर्ने ल्याब सिम्पलले दामको लागि मात्रै ल्याब खडा गर्ने भयो त ठिकै छ तर राम्रो वर्ल्ड क्लास काम गर्न सक्ने ल्याब बनाउनु भनेको हो त्यसलाई मेन्टेन पनि त गर्नु पऱ्यो नि त सस्टेन त गर्नु पऱ्यो नि हामीलाई त्यो सस्टेन गरेर सुरुमा असाध्यै गाह्रो भयो टु बी भेरी अनेस्ट लोन पनि तिर्नु पऱ्यो इन्भेस्टरलाई पैसा पनि तिर्नु पऱ्यो हो
अनि आफ्नो स्टाफलाई सस्टेन गर्नु पऱ्यो, बिजुली बत्ती सबै तिर्नु पऱ्यो, हुन्छ काम मात्रै गरेको छ नि, हामी संस्था चलाएको छ नि, कोही एस्टाब्लिस संस्था गरेर काम कसैलाई गर्नु र आफैले आफैले एस्टाब्लिस गरेर आफैले त्यसमाथि काम गरेर आफैले पैसा जुटाएर आफैले सस्टेन गर्नु धेरै गाह्रो हुन्छ नि, हामीलाई त्यसको सबभन्दा सबभन्दा ठुलो गाह्रो र मैले यसमा मैले एकदम फिल गरेको वाज त्यो पार्टी अहिले पनि त्यो गइसकेको छैन, त्यो अहिले पनि गाह्रै छ तर पहिले एकदम धेरै सजिलो छ, तर तिन चार वर्ष त हाम्रो मैले कति मलाई दुःख पाएँ मलाई थाहा थियो, सबै बिहानदेखि बेलुकासम्म भिडेको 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 चाहिँ यताबाट फन्डिङ ल्यायो, फन्डिङ कहाँ हुन पाउँदै पैसा सक्छ ल, अब पैसा पुगेन भने अर्कोतिर फन्डिङ ल्यायो, त्यो पैसा पनि काम हुँदा हुँदा काम हुँदैछ ल, यति ल्याएको यो पैसा छ स्थिति छ किन होला, यसलाई तिराएछ उसलाई तिराएछ राजेश त्यही छ घरि यसलाई तिराएछ घरि उसलाई तिराएछ भन्नुको मतलब यो पर्सनल एक्सपिरियन्स कुरा गर्नु छ कि म तिमीहरू पनि कतिजना इन्टरप्रेनर हुन्छु या म एउटा संस्था खोल्छु भन्ने विचार गरेर आएर गर्नु नि पर्छ, सधैँ अर्काको आँखा ऊ ताकेर हुँदैन, सबै अर्काले गर्दाला यो गर्दाला सरकारले मद्दत गर्ला गभर्मेन्टले जब खोल्ला पढाइदिएला बायोटेक सेन्टर खोलेर काम जब गर्ला हो होला सबै होला, तर त्यो होलामा होइन कि हुन्छ भने कतिवटा तर त्यो होला हुँदा अगाडि पनि तिमीहरूले म पनि केही होला म पनि केही गर्न सकुला पनि चाहनुपर्छ नि त, त्यो विचार गर्न थालेको छ भने एकदम राम्रो, तर त्यो गर्ने हो भने चाहिँ हाम्रो एक्सपिरियन्सबाट पनि तिमीहरूले सिक्नु जरुरी छ, किनभने नेपालमा काम गर्दाखेरि एक पाँच वर्षदेखि काटेपछि बल्ल आनन्द त आउनु थाल्छ, त्यो आनन्द फेरि बेग्लै आनन्द छ, आफूले सुरु गरेको संस्थाले नाम कमाएर जस्तो आज म सिएमडिएन इन्टरभ्यूलाई रिप्रेजेन्ट गर्दैछु, अझ सिएमडिएन बढी मोर्चामा छु, यति काम मैले तिमीहरूलाई भन्दैछु नि त हामी यो गऱ्यो ऊ गऱ्यो यस्तो गऱ्यो म भन्दै मलाई कति आइ एम भेरी प्राउड होइन एरोगेन्ट होइन प्राउड छु होइन एरोगेन्ट हुनु भएन, तर त्यो पुग्नलाई तिन वर्ष मेरो भाइ भएको नि दुःखहरू त्यो पनि फेरि अब साथ साथै आउँछ नि, नेपालमा तिन वर्ष चार वर्ष तिमीहरू कुनै कुरा सुरु गर्ने भने यो नमन ठान कि आज पैसा हाल्यो भोलिदेखि खप खप तिमीलाई आज विशेष तिमीहरू खोलाएको छौ नि है आज काम गऱ्यो दुई वर्षमा टक्क पैसा लखपति हुन्छ भने बिचारा नगरे हुन्छ हुन्छ लखपति होला हो पाँच छ वर्ष पर्ख, तर इन्टरप्रिनियर हुनु चाहिँ पर्दैन पहिला आफैले गर्नु जस्तो रमाइलो फेरि केही पनि छैन, अनि त्यसलाई म आफै भन्छु मैले कोही कुरा भन्ने पर्थ्यो मेरो दिमागमा घुसाउनै पर्छ मेरो पर्सनल एक्सपिरियन्स भनेको चाहिँ आफूले गरेको कुरा आफूले सुरु गरेको कुरा र आफूले मेहनत गरेर दुःख गरेर भिडेर पिटेर कुटेर आएको कुरा जस्तो रमाइलो हो अरूको लागि काम गरेको कहिले पनि त्यो त मलाई छोडेर गइहाल्ने होइन भनौँ त्यो आफूले चाहिँ एउटा सुरुवात चाहिँ गरेर चाहिँ कुनै कुनै लेभलमा गरेर चाहिँ गरेर चाहिँ राम्रो हो गर्नु पर्छ बायोटेक यत्रो तिमीहरू जमा छौ पाँच छजनाको ग्रुप मिलेर सुरु गरेर के बिर अहिले भर्मिक अफमोस्टिङ गरेर चाहिँ कसैले होइन तिनीहरू तिमीहरू गर के अरे नेचुरल प्रडक्टमा प्रडक्सनमा गएर छु यसो कुरा त हुन थालेको छ कि नभए होइन अब तर एउटा कुरा चाहिँ नयाँ आइडिया लिएर मैले सबैले गरेको कुरा त्यही पछि आएर उसले डायग्नोसिस र मैले डायग्नोसिस उसले सुरु गरेँ मैले सुरु गरिन्छ नि सफल हुँदैन नयाँ कुरा गर्ने कुरा थुप्रै छ हामीले पब्लिक हेल्थमा बायोमेडिकल रिसर्च गर्छु भन्दा मान्छेले हाँसिरहेको छ म पनि पहिला हाँस्छ नि उसले नि नेपालमा प्रब्लम बायोमेडिकल रिसर्च के गर्नु नलागेको छ नगरी भन्ने मान्छे पनि अब देख्यो नि त सकिँदो रहेछ भनेर अब वाइल्ड लाइफ जिनोमिक्समा नेपालमा वाइल्ड लाइफ जिनेटिक्स र वाइल्ड लाइफ जिनोमिक्सको काममा नेपालले टाइगर जिनोम प्रोजेक्ट ल्याउँछ भनेर कसैले सपना सोचे पनि थिएन अहिले हाम्रो संस्थाले ल्याए अहिले एउटा तिमीलाई भन्दै एउटा भन्न छुट्या छ सिएमडिएनले डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्स मिनिस्ट्री अफ साइन्स टेक्नोलोजी मिलेर नेपालको पहिलो प्लान्टको डिएनए बार कोडिङ काम सुरु गरेको छ एक्लैको सिधै पनि सक्यो तिनवटा प्लान्टमा हामीले बेसिक बार कोडिङ गरिसक्यो हामीले त्यसको पब्लिसनलाई हामी विचार प्रिपेयर गर्दैछौँ त्यो डिपार्टमेन्ट प्लान्ट रिसोर्स मिलेर गभर्मेन्टसँग मिलेर गऱ्यो हामीले गभर्मेन्टको सपोर्टबाट सो गभर्मेन्टले कामै गराउँदो रहेछ गभर्मेन्ट जहिले काम लाग्यो पनि भन्नु मिलेन नि त नेपाल हेल्थ रिसर्च काउन्सिल के हो त गभर्मेन्ट होइन त मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हो नि त उसो मिलेर हामीले मलेरियामा अहिले भर्खर ट्रान्समिटिभ भाइभ्याक्सको जिनोटाइप गर्ने भर्खर हाल सिएमडिएनमा ट्रान्समिटिभ भाइभ्याक्सको कुन जिनोटाइप नेपालमा पाउँछ पहिला लेभल ल्याएको साम्पलमा एनएचआरसित मिलेर हामीले गऱ्यौँ भर्खरै रिपोर्ट गइसकेको छ पब्लिकेसन 2009 डाइरेक्ट आउटब्रेक समय जान्छ कसरी त्यत्रो मान्छे चार सय झन् चारजना मान्छे मरि जानु पर्छ त्यसको त्यसमा के पाचजनाहरू के थियो भने गऱ्यो हामी मात्रै थियौँ संस्था नेपालको डब्लुएचले अलिअलि गऱ्यो बाहिर पठाएर मेन काम गर्ने हामी पनि त्यसको पब्लिस भइसक्यो जोर्नल एनएचआरसी हेर्नु हाम्रो नाममा पब्लिस भइसक्यो त्यो पनि एनएचआरसी चाहिँ मिलेर गऱ्यो हामीले गभर्मेन्ट चाहिँ मिलेर गऱ्यो
अहिले हामी डब्लुएचओसँग मिलेर काम गरेर त्यो पनि गभर्मेन्टसँग मिलेर गरेर भनेपछि हामी यो के गर्नु भन्न चाहँदैन भने गभर्मेन्ट जहिले पनि हेल्प गर्दैन गभर्मेन्टले के गर्यो भन्दा हामी चाहँदै चाहँदैन होइन हामीले गभर्मेन्टलाई पनि त तान्यौँ नि त हामीले गभर्मेन्ट गुहार गएको होइन हाम्रो कामले गभर्मेन्टले पनि देख्यो कि यिनीहरूसँग रहेछ यिनीहरूसँग के रहेछ यिनीहरूसँग काम गरेर के हुन्छ भनेर हामीसँग काम गरेर आयो र हामीले पनि गभर्मेन्टलाई के दियौँ अब गभर्मेन्ट खुसी छ उसले गरेर आएको छ नि त काम त ट्याक्क अब जब रिपोर्ट दिन्छ नि गभर्मेन्टले उसले उसले गरेर आएको गर्छ नि उसले हामीलाई हामी सिएमडीलाई पार्टनर गराएको थियो भन्छ हामी गराएको भन्छ गरेको सबै हामीले हो नि त दुवैलाई फाइदा गभर्मेन्ट पनि राम्रो देख्यो सिएमडीएन पनि राम्रो देख्यो इन्टरभ्यू नेपाल पनि राम्रो देख्यो सो हामीले नि गाली गर्ने पक्षमा चाहिँ कसैलाई छैन सुरुमा धेरै गाली गऱ्यो मान्छेहरूलाई ए यो गर्दा नि गभर्मेन्ट सर्भिस छुट्दै यो गर्दा नि यो संस्था सर्भिस छुट्दै यो गर्दा यो गर्ने पछि के देख्यो भने गाली गर्न सहिलो रहेछ एकदमै सहिलो के गाह्रो छ गाली गर्नु है सुर के भन्नु तपाईँलाई तिनीहरू कहिले काम गर्नु लजा भनेर भन्ने त त्यो गर्यो भन्दा नि ल ठिक छ तिमीहरूले हामीलाई विश्वास गर त्यो हामीले सक्दैन भन्ने ठाना रहेछौ कि हाम्रो रिजल्ट लियो भनेर गरेर देखाउनु पऱ्यो नि त सो प्रुफ अफ द पुडिङ इज इन द इटिङ भनेर सुनेको छ अङ्ग्रेजीमा कुनै खिर खानु छ भने म यस्तो राम्रो खिर बनाउँछु मेरो खिरमा त एकदम बास्ता मगमग आउँछ मेरो खिर खाएपछि तिमीहरू मग हुन्छ भनेर भन्न त सकिन्छ तर त्यो खिर नखाएसम्म नि भनाइ भनाइमा रहन्छ कि त्यो खिर खान सक्नुपर्छ खिर खानै बनाउनु पर्छ नि सिएमडिएन र हाम्रो संस्थाले जस्तो म त्यतै म भन्न सक्छु कि खिर हामीले बनाएर छाडेको छ कि हामीले खिर बनायौँ मान्छे खाएँ मान्छेलाई मन पराउन थालेको छ तर त्यो खिर बनाउनुको दुःख अहिले भर्खर भने साह्रै दुःख त कहिले आगो नबल्ने कहिले आगो बालेर दाउरा नपाउने ग्यास नपाउने कहिले डिजल मोटिजलै नपाउने कहिले त एकदम त्यो उसो नि म्यान भर्सेस वाइल्ड जस्ट जियोग्राफी यस्तो दलेर पनि आगो बालेर बनाइयो होला तर गरियो नि सो बेसिकली यिनीहरू नै कुराहरू हुन् र अहिले बायोमेडिकलमा भनिहाल्ने यस्तो यस्तो कुरा हामी गरेका छौँ र गरे ठाउँहरू धेरै छन् जस्तो अब एक दुईवटा कुरा अरूले के गरेर सक्छ अरू के गर्न सकिन्छ अरू कुकुरले के गरेर छ भन्ने कुरा यो बायोमेडिकल फिल्डमा एक दुईवटा फिल्डमा अलिअलि भन्नु है त्यो भएर अब नर्मली बायोमेडिकल रिसर्च बायोटेक्नोलोजी इन पब्लिक हेल्थ पनि भनौँ न बायोमेडिकललाई छोडेर बायोमेडिकल छोडेर भनौँ इट्स एक्चुली बायोटेक्नोलोजी इन पब्लिक हेल्थ गर्नुपर्ने कसले हो त्यो भेरी अनेस्ट गर्नुपर्ने मेडिकल इन्स्टिट्युसनले यत्रो हस्पिटल छ नेपालमा हो यत्रो मेडिकल एकाडेमिक इन्स्टिट्युसन टियुटिएच नाम्स हो बिबी कोइराला इन्स्टिट्युट अफ हेल्थ कतिवटा छ नि युनिभर्सिटी हस्पिटल पनि थुप्रै छ नि तर किन हामीले नेपालमा पाँच छवटा त मिनिमम छ अहिले युनिभर्सिटी हस्पिटलै चार पाँचवटा मिनिमम छ होइन हामी गर्ने नै हो भने क्यान्सरमा पनि गर्ने भन्दा तर किन हामी वर्ल्ड क्लास पेपर लिएर देख्दैनौँ त होइन विचार गर न तिमीहरू इन्टरनेसनल जर्नलहरू पनि खासै नेपालमा आउने कुनै पनि हामी देख्दैनौँ कि सिम्पल नेपालीमा देख्छौँ कि हामीले नेपालीमा पनि पब्लिस गर्नुपर्छ तर इन्टरनेसनल किन हामी जान खोजिरहेको छ सकिरहेको छ भन्ने कुरा क्वेसन त आउँछ नि गर्नु पर्ने हो नि युनिभर्सिटी मेडिकल इन्स्टिट्युसनमा स्याम्पलको अभाव चाहिँ छैन बिरामीहरू आएको आइछ नि पेसेन्ट फ्लो त मजासँग छ भने स्याम्पल फ्लोको त प्रब्लम होइन जुन हामीलाई प्रब्लम पर्छ हामी चाहिँ हामीलाई पेसेन्ट फ्लोको स्याम्पल फ्लो खोज्नलाई डक्टरहरूसँग कोलाबरेट गर्छ हामीले होइन मेडिकल इन्स्टिट्युसन प्रब्लम छैन मेडिकल इन्स्टिट्युसनमा स्टुडेन्टको कमी छैन फ्री लेबर हो हामीले सबैलाई पैसा दिनुपर्छ कसैलाई पछि पैसा दिनुपर्छ तर कस पैसा दिनुपर्छ होइन तर मेडिकल इन्स्टिट्युसनमा त्यो प्रब्लम छैन स्टुडेन्टको जति पनि फ्लो छ अरू इभन एनी सेन्स एकाडेमिक इन्स्टिट्युसन स्टुडेन्टको फ्लो त प्रब्लमै छैन नि होइन तर पनि अब जब सिक्युरिटी पैसा आउँदैन भने छैन त्यहाँ काम गरेर सबैले स्यालेरी त ग्यारेन्टिड छ काम गरे पनि नहरे पनि सुते पनि भागे पनि पैसा ग्यारेन्टी छ हामी जस्तो होइन हामी त पैसा ल्यायो भने त हाम्रो स्यालेरी आउँछ पैसा ल्यायो भने छैन ग्यारेन्टी सर्भिस छैन चाहे भने पाँचवटा ल्याब खोल्न सक्छन् उनीहरूले अफकोर्स मजा छ नि तर के भएन हामी धेरै विचारहरू छ मैले विशेष विचारहरू छु मेरो मैले के फिल गरेको एउटा कुरा त कम्प्लिट ल्याक अफ भिजन कम्प्लिट ल्याक अफ मोटिभेसन कम्प्लिट ल्याक अफ भिजन भन्छु कि म यसमा कोही डक्टर सर कोही पनि छैन भयो भने चोट पऱ्यो फरक पर्ने तर चोट परै पर्छ तर फ्याक्ट इज डक्टरै हुन्छ होइन परै पर्छ चोट डक्टर आफै ठिक भइहाल्छ होइन जबसम्म मान्छेले अलिकति नि म पैसा कुरा के मेरो क्लिनिकल सर्भिस पैसा आइहाल्छ मेरो अब यता एउटा क्लास दिन्छु यता उता क्लास दिन्छु यता क्लास मेरो महिना एक दुई लाख आइहाल्छ त्यसो गरेपछि अनि किन गर्नु पऱ्यो रिसर्च कतिजना पर्छ
त्यो परेर फिल भएको छ कि मलाई त म मेरो यसो हेर्दा चाहिँ नो मोटिभेसन नो भिजन के नयाँ पत्ता लगाउनु नयाँ कुरा पत्ता लगाउनु हाम्रो नेपालमै यही रोग लाग्यो भने डायबिटिजको लागि प्रिफरेन्स प्याटर्न के छ थाहा छैन 10-15% एस्टिमेट गरेर एनएचआरसी त्यति कसैले गरेको छ यत्रो डक्टर छैन एन्डोक्रिनोलोजी यति धेरै छन् हाम्रो डायबिटिजको सोकल एक्सपर्टहरू कति जान्छन् तर अहिले चाहिँ यत्रो 50 वर्षमा नेपालमा एमडीहरू भएकै 50 भइसक्यो अहिले चाहिँ हाम्रो डायबिटिजको प्याटर्न के छ प्रिफरेन्स के छ डिजिज बर्डन के छ नेपालमा किन थाहा छैन हेपेटाइटिस ईको किन थाहा छैन हेपेटाइटिस बीको किन थाहा छैन सीको किन थाहा छैन ह्युमन पेपिलोमा भाइरसको किन थाहा छैन ट्युबरकुलोसिसको बल्ल तल्ल थाहा छ तर रियली वी डोन्ट रियली थिङ्क सो है एचआइभीको बल्ल तल्ल गरेर चाहिँ किन पैसा हाल्नु भएको छ भनेको मतलब गभर्मेन्ट डक्टरले होइन र दिनका दिन पेसेन्ट देखिरहेको छ फेरि उनीहरूकै हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर उनीहरूले नै खोलेको हुन्छ राइट अनि अरू कुरा हस्पिटल एन्ड रिसर्च सेन्टर भनेको मलाई छ हो हस्पिटल एन्ड रिसर्च सेन्टर भनेर भन्छन् त्यो पैसा अलिकति सस्टेन उसलाई त्यो सब्सिडीको लागि है ट्याक्स सब्सिडीको लागि तर गरेन सो मोटिभेसन नभएको कि मोटिभेसन नभएको अब त्यो डक्टर छोडिदिउँ त्यसो युनिभर्सिटी या मेडिसिन मेडिकल इन्स्टिट्युसनको हेडहरूले किन गर्न खोजेको त्यहाँ छ नि आज भरतमणि पोखरेल डाक्टरलाई बोलाउनु खोजेको होइन उहाँ अहिले अब यसो जब पनि पाइन्छ होला सायद उहाँ त अब हेर्दै हुनुहुन्छ रिसर्च टियुटिएचको बायोमेडिकल मतलब रिसर्चको हेर्दै हो उहाँ तर त्यो त्यो हेड हेडहरूले किन विचार गर्नुहुन्छ वाइ डोन्ट दे थिङ्क रिसर्च गर्नु जरुरी छ उनीहरूले किन एउटा जस्तो मेडिकल इन्स्टिट्युसनले किन रिसर्च गर्नलाई बाध्यता पाउँदैन एउटा ह्विप किन जारी गर्दैन हरेक इन्स्टिट्युटमा एटलिस्ट एउटा इन्टरनेसनल पेपर हुनैपर्छ भनेर भनेर तपाईँ कमै सुनेको छैन नेपालमा नेसनलै भन्नु लाग्यो नेसनल भन्दा यस्तो भयो नेसनल त गरौँ लाग्ने केही पनि छैन तर जब चाहिँ इन्टरनेसनली जाँदैन तब त हाउ क्यान यु यु नो सो योर सेल्फ टु द वर्ल्ड एज अ वर्ल्ड क्लास इन्स्टिट्युसन होइन हामीले अस्ति मात्र एउटा सिम्पल आयाखान युनिभर्सिटीसँग मिलेर एचआइभीको एउटा सर्टेन स्ट्रेन भेरिएसन जिनोटाइपिङ गरेको स्टडी कोलाब्रेसन गऱ्यो त्यो जर्नल अफ बायोलोजीमा पब्लिस भएको छ त्यो सिम्पल एउटा सिम्पल सर्ट कमिसन पब्लिस हुँदाखेरि अब दुई तिनवटा साइन्टिस्टले हामीलाई पर्सनल इमेल मलाई पर्सनल इमेल आएर एउटा मान्छे अमेरिकाबाट आउँदैछ एप्रिलमा हजुरको भेटमा फर्दर काम गरौँ भनेर त्यो त हुँदो रहेछ नि त होइन त किन सिम्पल एउटा पब्लिकेसन सर्ट कम्युनिकेसन मान्छे ठुल्ठुलो कम्युनिकेसन बनाउँछ मान्छे आउँछ संसारै आउँछ नि बायोमेडिकल रिसर्च गर्नु नेपाल यति यत्रो चाहिहाल्छ किन भन्दाखेरि अघि त्यही कुरा एउटा सेल्फ कन्फिडेन्स छैन जस्तो लाग्छ नेपालको मेडिकल इन्स्टिट्युसनमा एउटा युनिभर्सिटीमा सेल्फ कन्फिडेन्स छैन कि त्यो गर्न सकिन्छ भने एउटा हिम्मतै छैन कि आफ्नो सेल्फ इस्टिमै छैन कि कसैले गर्न सकेको छैन म कहाँ पैसा खर्च गर्ने कि मैले यसमा अरू कामै चलिरहेको छ चलोस् चल्ले चलेगा भन्ने मलाई जस्तो लाग्छ है मलाई चाहिँ मेरो ओपिनियन है फेरि इट डजन्ट रिप्रेजेन्ट हाम्रो अर्गनाइजेसनको ओपिनियन मेरो ओपिनियनमा त्यो छ अनि त्यसै गरी अब अनि मैले अर्को कुरा फिल गरेँ भन्दाखेरि कुनै वर्ल्ड क्लास ल्याब भनौँ न मेरो हस्पिटल लेट इट बी द बेस्ट लेट यु बी द बेस्ट लेट केयु बी द बेस्ट लेट होइन नाम्स बी द बेस्ट लेट हेभ द बेस्ट ल्याब दिस इज द बेस्ट थिङ इन नेपाल सक्दैन यत्रो अब नाम्सले नै भन्नु त्यत्रो गभर्मेन्टले पैसा दिन्छ होइन ट्रमा सेन्टर बनाएर भएको भएको चल्न खालि 2 वर्षको छ है आफ्नै ठाउँमा छ इन्डियन गभर्मेन्टले पैसा दिइरहेको छ होइन त्यही पैसा मेरो हाई लेभल ल्याब खोलेर ल क्रायोजेनेटिक सुरु गरौँ साइटोजेनेटिक सुरु गरौँ होइन या विभिन्न किसिमको के अरे हामीले अस्ति सुरु गर्नु आएको थियो नि एमएससी म्यापिङहरू यिनीहरू गर्न थाल्यो भने किन भन्दा किडनी ट्रान्सप्लान्टको लागि पेसेन्टहरू खचाखच तर गभर्मेन्ट सेक्टरबाट अहिले पनि प्रपर ल्याब टेक्नोलोजी छैन जहिले चाहिँ एमएससी टाइपिङ दिँदैन डिएम टाइपिङ कुनै पनि गरेको छैन गभर्मेन्ट लेभलमा गरेको छैन प्राइभेट लेभल खोज्छ यसो हेर्छ लगानी पर्दा लाग्दो रहेछ इन्टर हाम्रो फिर्ता आउने पैसा भन्छ छोडिन्छ कि अलिक पुसै गर्ने त होला नि सो त्यही हो मैले चाहिँ गर्ने ठाउँ के छ मैले भनिहालेँ हामीलाई हाम्रो रोग हामीलाई थाहा छैन कि नेपालमा कुनै देशमा डायरल आउटब्रेक भएर 4 मान्छे मर्नु पाउँछ भने सर्भेलेन्सै छैन सर्भेलेन्स के डायग्नोसिस बेसिक डायग्नोस गरेर कुनै पनि कम्युनिटी सानो एउटा रोग सुरु हुनसाथ सोझै स्याम्पल लिएर डायग्नोस गरेर ए यो रोग रहेछ ल यसमा इन्टरभेन्सन गरिहाल्यो ऱ्यापिड रिस्पोन्स पठाउँ बेसिक सर्भेलेन्स छ नि त्यो नै छैन डायरिया त हाम्रो पहिचान भएन नि नेपालमा जुन 2009 डायरिया आउटब्रेक भयो नि वेस्टर्न जुन चाँदोबाट चाँदोमा पहिले पनि भएको नि ठुलो आउटब्रेक होइन एन्डेमिक्स पकेटहरू भन्छ हामीले भइ नै हुन्छ हरेक वर्ष किन भइरहेको छ नेपालको जहाँ भइरहेको हुन्छ तराईको कति ठाउँमा भइरहेको हुन्छ तर त्यो मान्छे यसो 350 मान्छेहरू मर्नु त इट्स नट एक्सेप्टेबल नि तर किन भएर भने हामी नेभर हामीले बायोमेडिकल रिसर्च हामीले पब्लिक हेल्थ रिसर्चमा कहिले
we never focused on it. Ab hepatitis E bhara pregnant mahila haru marra chha. Pregnant women haru hepatitis E bhara marra chha silent killer by the way. Tyo kaja thaha pani chaina. Pregnant women ma pani bhara sarne hepatitis E ho. It attacks pregnant women and it kills pregnant women. We think estimation WHO never gonna estimation matre ho, estimation matre ho 20% mortality. 20% mortality. So, it makes sense. Okay? Nepal, I'm like, we don't know anything about our disease. The HIV is not a problem. I'm not a problem. HIV, malaria, tuberculosis. HIV, my doctor goes, Paisa, Sansa, Sad, Kunaban disease, and Telasan, Kotabil, Kunaban Sansa, Nepal. Torabani. A simple question will answer, I saw Possessed in a Sakasan. I'm a short conversation with you. Nepal, my pound HIV, Kun type code. HIV, type 1 and type 2 college. Type 1 type without body, classes also, subtypes also. Come to 17 subtypes. To knowledge is important. Son, that body ART against resistance on that side. Antiviral ART therapy go. Antiretroviral therapy go against ma resistance eyesight. Heart technology is important. Just against ma resistance on that side. HIV ma resistance. Dekhi the thali side. To 17 madhi ma kune madhe reisa kune ma score reisa. The HIV ma pani. I'm at Hatch in Nepal. I'm going to go to the hospital. We're never serious about finding out how to make it. What is it? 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 First time, before anything happens, we have to do it. So that intervention package is one of the things. Two kamo research. Public health, biotechnology, we should understand the pathogens that cause our diseases. What is causing our diseases? Bro, how is it different from last year? How is it different from the year before? How is it similar or different to those found in our community, outside our community, in different countries? And the climate change is going to happen. You know, malaria has reached high altitude. Dengue, bani. Dengue malaria is reaching. Last year, you have data here, bani. Epidemiology Disease Control Division data. This is what is happening. Malaria and dengue was observed for the first time ever in a high altitude, okay? Over 1500 meters of the inhalation. Regularly. Only 1500 meters of the inhalation, rare ones. Now, in Nepal, high altitude area, malaria and dengue. There will be outbreak. They are prepared for it. Even immunity wise, we are not immune to that. Calling the other hand to desire, they might be mad. So, we think that may be the next another problem that's coming up. So I'm surveillance, but your case then as such a layer of test gara, just go genotype, parameter genotype, you can follow the genotype, but then some medication tell us also. Why not? Yeah. Mati Bajang was a dego, malaria, bivax, so can't follow the genetic products, body only. You start thinking, it's like keyword control, intervention keep as the vital suction. Two government, the surveillance of the surveillance, the biotechnology change, microbiology change, biochemistry change.
त्यो जाने अहिले नेपालमा जिरो जिरो छ जिरो अझै काग मरे हो सुन्यो है सर काग मरे मान्छे आत्ते हो एभियन फ्लू रे कच्छ एभियन फ्लू चाहिँ माथि आत्ति थाल्यो अरे बाबा अरे आत्तिर थाल्यो मान्छे गभर्मेन्टले एउटा पनि राम्रो विज्ञप्ति जारी गर्यो भने जहाँ के भन्यो भने एभियन इन्फ्लुएन्जा इज अलवेज प्रेजेन्ट इन द वर्ल्ड पपुलेसन बर्डलाई फ्लू लाग्यो नि बर्ड भगवान् त होइन नि हामीलाई फ्लू लागेको छ बर्डलाई फ्लू लाग्दैन एभियन इन्फ्लुएन्जा किन भने इज एभियन फ्लू हो म्युटेट गरेर जब क्रस स्पिसिस त्यो स्पिसिस ब्यारियर काटेर जब क्रस स्पिसिस हुन्छ अनि डराउनु पर्छ नि तपाईँले एउटा पनि दिवस पढाएर थाहा छैन मैले त कहीँ पढाएँ तिमी कहीँ पढाएर थाहा छैन गभर्मेन्ट जस्तो इम्पोर्टेन्ट निकायले एउटा पनि विज्ञप्ति जारी गरेन कि जा भनेर भने कि डोन्ट वरी इट्स जस्ट एभियन फ्लू नर्मल फ्लू हो तर पनि केयरफुल जस्ट किप यु डिस्टेन्स तर त्यस्तो आतेर हागर हुनुपर्ने भनेर गर्नुपर्दैन भन्दै भन्नुहोस् अनि पार्न सक्दैन किन गभर्मेन्ट आफैले थाहा छैन के भन्ने जस्तो अवस्थामा हाम्रो त कागभरि पनि मरेको थियो हाम्रो घरमा कुकुरले जान्छु लिन्छु लिएर आउँथ्यो कि यसो हेर्दै सबै परिवर्तन पऱ्यो भन्ने थाल्थेँ म त कुकुर मर्छ मर्छ अरे हेरेको थिएँ क्या आफूले मन पऱ्यो कुकुर हो कुर्छ लभ माई डग तिनवटा कुकुर छ मेरो तिनजना जाने खोल्थ्यो त्यो अब सानो रुखहरू छ कि त्यहाँ मरिरहेको हुन्थ्यो कि खस्रा हुन्थे त्यो धेरै मरेर देखेर मैले गभर्मेन्टले भन्नु अगाडि नै सङ्कालाई चाहिँ कि लिएर आउँछु केही त भइरहेको छ जस्तो लाग्थ्यो गभर्मेन्टले न्युजमा आयो नि एकदम हेडलाइन नै न्युज आयो नि यसो यो कुकुर मऱ्यो त बर्बादै हुन्छ अरे परेको थियो कुकुर त मरेन दुई तिन महिना भएको थियो दुई तिन महिना भएको थियो कुकुर एउटा पनि मरेन कि एकदम भेटाएँ साथे यो त जरा त मरेर छन् नति त हामीले त डग्स यो त एकदम लिचर हो यो त स्ट्रेट यो त विदिन 24 आवर्स नै मार्न सक्ने के अरे हाइली इन्फ्लु के अरे एच के अरे हाइली के अरे एच एचपिआई हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा एचपिआई हो नि त 24 आवर्स चाहिँ मान्छे मर्छ नि सर एनिमल पनि मरेको थियो म हेरेको थिएँ कुकुरहरू त मरेन एनिमल हुँदैन ठिकै छ तर यस्ता कुराहरूलाई पनि त्यो कागको के इन्फर्मेसन आएको थियो इडिसीले के भने हो कागमा देखिएको भाइरस इज एचफाइएन भने चाहिँ भन्यो त्यो भने झन् मान्छे आएको थियो नि एचफाइएन इज अलवेज प्रेजेन्ट इन बर्ड्स बर्ड्स मात्र होइन अरू जना नै हुनसक्छ इट्स नट एन इन्फेक्सन इट्स नट इट्स नट कम्युनिकेबल भन्दा त हुन्छ नि त्यो किन भन्यो भने उसले निकाल्यो त्यसको जिनोटाइप गर्ने छैन हाम्रो गभर्मेन्ट त्यसले जिनोटाइप गरेर जिनोटाइप हेरेको थाहा हुन्छ कतिको फरक छ सेम हो कि फरक गरेर होइन डाटा बेस पनि छ नेपालमा उसले अब डाटा बेस अफ अल आर भाइरसेस यसपछि अहिले पाँचजना गर्ने अनि कहाँबाट निकाल्यो भाइरस देख्यो यो त यसमा नै हो भने भन्थ्यो मान्छे थुर्थुर अलिकति म्युटेसन हेरेर एक दुईवटा एज एन्टिजन एनएन्टिजन अलिकति म्युटेसन छ कि हेरेर त थाहा भइहाल्छ नि उयो पुरानो जङ्गल कज डिजन भन्दा भइहाल्छ नि भनेपछि यस्ता यस्ता कुराको लागि चाहिँ हाम्रो इन्ट्रेस्ट छ मलाई इन्ट्रेस्ट छ इन्ट्रेस्ट एकदम विशेष छ होइन मलाई इन्ट्रेस्ट हाम्रो संस्थाले इन्ट्रेस्ट भइहाल्यो संस्थाले इन्ट्रेस्ट भयो मलाई पनि इन्ट्रेस्ट भयो होइन तर म चाहिँ त्यस्तो त्यस्तो कुरामा लागिरहेको छु कतिवटा चाहिँ म आफै पनि रिसर्चमा इन्भल्भ छु कतिवटा चाहिँ अब अरूले गरेको रिसर्च अलिअलि एज अ कन्सल्टेन्ट एज अ एडभाइजर भएर दिन्छु होइन तर जेनरली चाहिँ म सिएमडीले जाने गर्ने कुराहरू चाहिँ नि यिनीहरू एकदम छोट गरेमा भन्दाखेरि अरू केही अब छ भने अब जिनोटाइपिङ जुन थरीको हुन्छ होइन फुल लेभल फुल जिनोटाइप गर्ने हो भने त हामीले कुनै पनि अर्गनिजमको पिसिआर गरेर सर्टेन पिसिआर प्रोटिन निकालेर त्यसलाई त्यसको के जिन सिक्वेन्स के हो हेरेर हामीले सिक्वेन्सिङ गर्नुपर्ने हुन्छ होइन गर्न सक्छ धेरैमा गर्नु पऱ्यो सक्छ धेरै लसा लिनु पऱ्यो होइन अब त्यसको रुलहरू छ अब तिमीले अब H5N1 सर्टेन फ्यु जिन्स गर्नुपर्छ होइन एउटा लिन हुँदैन जति ठुलो अर्गनिजम छ त्यति धेरै लिनु बेस हुन्छ नर्मली तर तिमीले कति हाउ सेन्सिटिभ र हाउ स्पेसिफिक यु वान्ट टु बी सेन्सिटिभ पनि हेर्ने कुरा हुन्छ होइन जस्तो अब तिमीले हामी अब भिड्रो कलेराकोमा चाहिँ हामीले विल ट्राई टु लुक फर मेजर मेजर जिन्स मेजर अब कुन कुन भन्ने कुरा अब अलिकति वर्कआउटमा बाँकी नै छ त्यहाँ थुप्रै हेर्न सकिन्छ तर मेन मेन अब अलिकति प्याक भाइरोलेन्स जिनहरू हामी धेरै हेर्छौँ होला होइन त अरू चाहिँ हामी स्योर छैन तर मुख्य कुरा हामी चाहिँ अलिकति सिक्वेन्स हाम्रो सिक्वेन्सर आएको छ हामीसँग अहिले सिक्वेन्स त्यो त्यो एङ्गल त त्यहाँ जाँदा हाम्रो सिक्वेन्सरहरू छ हामीसँग अहिले अब प्रोजेक्ट आएको छ हामीले फुल्ली एक्टिभेट गरेको छैनौँ तर त्यो एक्टिभेट गर्ने क्रम सुरु भइसकेको छ हामीले ट्रेनिङ पनि भइसकेको छ सो होपफुली 6 महिनादेखि 1 वर्षभित्रमा सायद हेरौँ के हुन्छ सिक्वेन्स हामीले
full fledged logging with the software, right? So, I'm not sure. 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 I'm not known sequence को PCR करने का रहता है RDA ने कि जो known PCR करने का रहता है ना तो राई ना हम जैसे बोलो for example diagnosis का उन्हें hepatitis B C HIV को viral load करने का चाहिए RDA PCR करने का चाहिए रिटर्न वायरस होने RDA PCR करने पड़े हैं standard वायरस होने तो PCR करने का चाहिए तो known में जैसे हमें जो PCR based है वो यार यार इसलिए जैसे हमने करा थी sequence based यहाँ करें जैसे sequence based होने public अब भाई wild लाइन तो बना सोच देंगे wild लाइन वाले sequence का बना खा जाए तो मैं पब्लिक है तो कुछ आ रहा है ना मच्छर सांग जाने सांग सांग पब्लिक है तो आई मेरे को और चो अब उन्हें प्रोजेक्ट साइड अब जो हमरो कॉलेज आते ही मेरे कॉलेज जिस टाइम हुआ था कई काम आईसीटी जेएम में उनसा कई काम से ने होपफुली आंगन उनसे सुना बालाई रहा था कि दम तीस साल को हमरो अरेंजमेंट बाँचा उन्हें ये जिसमें वाला जीन तबेले स्टडी करने हैं इसलिए मैं कहूँगा वायरस जीन सामान्य कॉस्ट जगह आपने जिन्हें मांगा है कुछ लोगों ने जीन तबेले जी यो जीन जीन का टेस्ट मांगा है जो सीक्वेंस है ऑफ़ कोर्स जिसमें तबेले वायरस टाइप का जो वायरस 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 जो प्लाज्मा वायरस वायरस वाले जीन टाइप में आते हो ये वाला लोसाइल है ये प्रोटीन को लोसाइल है हमने तो लोसाइल जाने तो हमारा म्यूटेशन छोगी चाहिए है ना म्यूटेशन छोगी है ये वाला टाइप म्यूटेशन छोगी आ गया बॉटम बॉटम लाइन टाइप तो हमें जाने पीसीआर बेस्ड हो आज ना चाहिए तो अब रियल सेंस ऑफ द वर्ड जीनो टाइप भी गौरी है तो विभिन्न लोसाइल हो तो इसको आप लोग जीन सीक्वेंस आ गए हो डाला भी सब कंपेयर करो तो फिर गौरी पहुंचा नहीं तो आज जाने हमने बेसिक जीनो टाइप बने खाने थे तो तू गौरी बनी नेपाल में अलग से तू लेवल गौरी के चले तो त्यसले गर्दा मैले त्यही भन्न खोजेको जस्तो कति कुरा हाई लेभल हुन्छ हाई लेभल भन्ने कुरा हामी त्यहाँ जाँदैछौँ तर सबै कुरा तुरुन्तै हाई लेभल गर्नुपर्छ नि छैन त्यो हाई लेभल जानु एक स्टेप अगाडि पनि काम गरेर देखाउन सक्छ नि यति गरे पनि मान्छे विश्वास गर्छ ए यसले त्यति गर्छ सल्भ गरेको छ नि त उसो हामी हाई लेभलमा हामीलाई ट्रस्ट गर्न सक्छौँ हामीलाई फन्डिङ छ भने जस्तो इन्टरनेसनल कोलाबरेटरहरूले यति चाहिँ गराएको छ भने यसले यति गर्ने मान्छे त यो जरुर गर्न सक्छ भनेर हामीलाई क्वेसन गर्न आउँछ नि त आइसिडिआर त्यही गऱ्यो अब हाम्रो के अरे हाम्रो एउटा प्रोफेसर आउँदै हुन्छ ओमा ओमा हो कि ओमा मैले नेपालको भेट्दै थिएँ ओमाको उसले चाहिँ आएर एचआइभीको जिरो टाइपिङ हुन्छ प्योर जिरो टाइप प्रपर जिरो टाइपिङ त्यही काम अमेरिका गऱ्यो त्यहाँ गाडी गऱ्यो त्यो प्लान भने चाहिँ उहाँ सिज कमिङ एप्रिलमा सेकेन्ड विकमा उनीहरूसँग क्लास हुन्छ एक हप्ता यता हुन्छ सो द्याट कमिङ सो त्यस्तो चाहिँ आइरहेको छ तर अलिकति पनि गर्दै नगरिकन ठुलो मात्र बस्नु भनेर भएन बस खालि सानोमा मात्र बसन्छु भनेर भएन कि स्टेप बाई स्टेप हिम्मत चाहिँ गर्दैन अनि अरूलाई केही उत्सुकताहरू छ के छ जेनरल कुराहरू केही सोध्नु छ गाह्रो भएको छैन आफैले मेरो मनकै कुरा गर्नु हाम्रो इन्ट्रेस्ट सुरुमा प्रोटिनल पनि थियो अहिले गइसकेको छैन हाम्रो उसमा उडा छैन छ त्यो पछाडि होइन हामी चाहिँ के गरेर छ भने अहिले चाहिँ नि पब्लिकहरूको रिसर्च फर द सेक अफ नलेज छ यो वर्ल्ड अफ डिजिज थाहा पाएपछि बल्ल हामीले हाम्रो देशमा कुनै किट डेभलप गर्नको लागि हाम्रो देश कन्ट्रीमा त कुराहरू छ हाम्रो देशमा बेच्दै हो भने त्यो त्यो डिजिज नेपालमा कतिको छ कि छैन प्रिभेलेन्स के छ कम्युनिटीमा कतिजनालाई त्यो रोग लाग्छ त्यो थाहा पाएपछि त हो नि त किट बनाउनु पर्ने यदि वर्षमा एक हजारजना मात्र लाग्छ भने त्यो किट बनाउने किन भन्नु या हामीले दिएको इन्फर्मेसनले हामीले कोलाबरेसन गरेर अरू कसैले बनाउन चाहन्छ भने त्यो इन्फर्मेसन चाहियो नि त्यो इन्फर्मेसन नभएको खण्डमा यो काम गर्नु पऱ्यो हाम्रो बाध्यता हो सुरु इन्ट्रेस्ट पनि हो बाध्यता पनि हो तर अल्टिमेटली कतै न कतै कुनै पनि बायोटेक कम्पनीले प्रडक्ट डेभलपमेन्ट जानुपर्ने हुन्छ जस्तो एभरेज बायोटेक त खालि प्रडक्ट डेभलपमेन्ट नै गराएको छ नि भने त उसले रिसर्च गर्दैन उसले प्रडक्ट डेभलप गर्छ त्यसै गरी अहिले सुपर इन्भेन्टिका जो देउराली जनताले खोलाएको छ नि त्यो पनि प्रडक्ट डेभलपपट्टि नै हो सायद उसले त्यतातिर ध्यान दिइरहेको हुन्छ तर हामीहरू उनीहरू सबैभन्दा एक्सेप्ट अगाडि नै छौँ नि हामीहरू के भन्दैछौँ नि
लो नेपालमा यो रोगको यस्तो प्रब्लम छ ल यो त्यो डायग्नोसिस अब जस्तो हामीलाई थाहा छ कोलेराको लागि हामीले रिसर्च गरेको कसै थाहा नै हुँदैन कोलेरा डिटेक्सन जस्तो गाह्रो फिल्डमा कसैलाई थाहा छैन एकदम गाह्रो हो किटहरू बनिरहेको छ त्यो किट फिल्डमा बोल्नु भएको छ कोलेरा डिटेक्सन अहिलेको अवस्थाले चाहिँ क्लिनिकल छ स्टुलहरू त्यो स्टुलमा राइस वाटर स्टुल आयो भने कोलेरा भन्छ त्यो एरोमोनासले पनि गराउँदैछ हाम्रो शरीरदेखि हाम्रो शरीरमा एरोमास भएको वाटर राइस वाटर स्टुल छ भिड्रो कोलेराको पनि राइस वाटर स्टुल छ एरोमोनास दोकान के भिड्रो कोलेरा किन्छ हाम्रो पब्लिस भइसकेको छ अस्तो त्यस्तो अवस्था छ के चाहियो चाहियो नि त तर त्यो इन्फर्मेसन भोलि हामी जसले किप हामीले बनाउने हो या अरू कसै बनाउनु भन्नु सक्छ एरोमोनासले त केही गर्दैन त हामी त्यो कमसेकम डायग्नोसिस किपमा चाहिँ भिड्रो नै हो भने बनाउनु पऱ्यो भन्न सक्छौँ नि त हामीले त्यो यस्तो कुरा चाहिँ हामी चाहिँ वी टेल द इन्फर्मेसन कि जस्तो एचआइभी भन्दैन कुन जिनोटाइप छ भने पत्ता लगायो भने त्यो जिनोटाइपको लागि नै ऱ्यापिड गर्नु ट्राई छ नि किन ल्याबमा आएर पुरा पकाइँदा पुरा हाइफाई टेक्नोलोजी चलाएर गर्नुपर्छ नि सिम्पल टेक्नोलोजी बनाउन अब बिलियन मल्टा गेटले त प्रपोजल राखिरहेको छ नि सस्तो र हाइली स्पेसिफिक हाइली सेन्सिटिभ किट्सहरू बनाउँ भनेर भनिरहेको छ त्यो त्यो बनाउनु हामीले थाहा पाउनु पऱ्यो नि त्यसलाई भन्छु त्यो बुझाएको छ मैले भन्नु खोजेँ जबसम्म हामी हाम्रो डिजिजको बारेमा थाहा छैन भने डायग्नोस किट बनाएर कसको लागि कोलेरालाई चाहिन्छ थाहा पाइसक्यो एचआइभीलाई थाहा छ थाहा छैन त हेपाटाइटिस बी र सी राम्रै चाहिएला नि एचआइभी कम्युनिटी चाहिन्छ भने त हाम्रो रिजल्ट चाहिन्छ अब बनाउनुपट्टि लाउनु छ होइन सो हो बनाउनु पर्छ तर हामी चाहिँ अहिले रोगहरूपट्टि बढी थाहा पाउने छ अहिले चाहिँ अरू कसले बनाउन चाहन्छ भने फाइन युज आर इन्फर्मेसन डुन्छ होइन यसरी चाहिँ नेसनल बायोटेक सेन्टरले पनि त्यही गर्नुपट्टि चाहन्छ बायोटेक सेन्टर प्रोजेक्ट भोलि धेरै बोलाएको छ म त जान्छु तर चाहिँ नेसनल बायोटेक सेन्टरले चाहिँ नि मेन थ्रस्ट चाहिँ दुईवटा कुरा छ बायोमेडिकल चाहिँ किट डेभलप गर्दैछ सो यसले रिसर्च गर्दैन नेसनल बायोटेक सेन्टरले चाहिँ त्यहाँ छोइदियो है दिदी तिमीलाई कति थाहा चाहिँ मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीले तिमीलाई भन्नु जरुरी छ होला किन म त्यसको टिम लिडर नै भएर अलिकति अस्ति मुकुल सर अलिकति छुनुभयो म अलिकति विस्तृत छु है त त्यो अहिले अपडेट के छ भन्दाखेरि हामीले हाम्रो टिमले एउटा स्ट्रक्चर फङ्सन प्रपोजल बायोटेक सेन्टर यस्तो हुनुपर्छ भनेर बेस्ड अन दुइटा इन्टरेक्सन प्रोग्राम बेस्ड अन मिटिङ्स एन्ड इन्टरभ्युज विथ एक्सपर्ट्सहरू र बेस्ड अन मिटिङ विथ द मिनिस्ट्री पिपल हामीले एउटा 125 पेजको रिपोर्ट तयार गरेका छौँ त्यो सब्मिट भइसकेको छ मिनिस्ट्रीले पनि उनीहरूको दुईजना एक्सपर्टलाई लिएर त्यो रिभ्यू गरेर हामीलाई फिर्ता गरिसकेको छ र त्यो फिर्ता गरेको भने हामीले त ल अब यो यसपालि यो एडभाइस लिने यो एडभाइस नलिने भनेर फिल्टर गरेर थपेर आज गएको छ भोलि मिनिस्ट्रीमा सब्मिट हुन्छ फाइनल नेसनल बायोटेक सेन्टरको फाइनल रिपोर्ट हाम्रो तर्फबाट चाहिँ हाम्रो टिमले ल हामीलाई के जम्मा यही हो दिस इज हाउ वाट नेसनल बायोटेक सेन्टर अफ नेपाल सुड लुक लाइक एन्ड सुड वर्क लाइक विथ दिस मेनी काइन्ड अफ पिपल दिस काइन्ड अफ स्ट्रक्चर फङ्सन भनेर हामीले दियौँ भोलि सब्मिट फाइनल सब्मिट हुन्छ त्यो लिएर मिनिस्ट्री अगाडि बढ्छ पहिलो कुरा त्यहाँ पुगेको छ सो त्यहाँसम्म पुगेको छ दोस्रो त्यो गएपछि दुईजना मिटिङ भइसकेको छ मेरो आज नै मिटिङ भएको थियो भोलि पनि हुन्छ अस्ति पनि भएको थियो अब त्यसको लागि फन्डिङको लागि नेसनल प्लानिङ कमिसन मिनिस्ट्री र सायद इन्डियन गभर्मेन्टसँग फन्डिङको लागि खोजिन्छ होला मिनिस्ट्री खोज्छ हाम्रो खोज हाम्रो काम त विशेष हुन्छ त्यो भने बेस्ट केस सिनारियो विदिन अ इयर एउटा फ्ल्याट लिएर भए पनि बोर्डमा त राखेर भए पनि सुरु जाने हुन्छ फ्ल्याटमा के अरे दुई तिनजना स्टाफमा त राखेर भए पनि एक तलामा सानो बेसिक ल्याब सानो पिसेर राखेर सानो एउटा उराएर मान्छे एडमिनिस्ट्रेसन तिन चार राखेर मात्र भए पनि सुरु गर्ने भने सधैँ मिनिस्ट्री अघि गरेर छ बेस्ट केस सिनारियो एक वर्षभित्रमा वर्स्ट केस सिनारियो दुई वर्षभित्रमा त्यो चाहिँ थाहा छ त्यो चाहिँ मैले भन्न सक्छु होइन अरू त मिनिस्ट्रीले के डिसाइड गर्न थाल्दैन त्यसमा चाहिँ उनी एकछिन नै इन प्रिन्सिपल अग्रिमेन्टमा गएको छन् है हामीले हामीलाई भन्यो भने थाहा छ त्यो छ र त्यसले गर्ने दुईवटा कुरा चाहिँ तुरुन्तै गर्ने भनेमा गएको छ एउटा चाहिँ एग्रो बायोटेकमा न्यू सिड र एग्रिकल्चरमा न्यू सिड प्रडक्सन अनि अब चाहिँ बायो के अरे उसलाई बायो फर्टिलाइजर अब एग्रो काम गर्न छोडिसक्यो अब थाहै छैन कि वर्ल्ड बायो फर्टिलाइजर र न्यू सिड डेभलपमा र मेडिसिन प्लान्टमा प्रडक्ट डेभलपमेन्टमा पहिलो कुरा त्यो गर्नु लाग्छ सँगसँगै चाहिँ नि इम्पोर्टेन्ट डिजिज फर नेपालको लागि चाहिँ ऱ्यापिड डायग्नोस्टिकलाई चाहिँ नि पुस गर्ने भन्ने कुरा लाग्छ
दुवै स्वास्थ्य केही दिने हुन्छ सो प्रडक्ट डेभलप नेसनल बायोटेक सेन्टरले चाहिँ रिसर्च फर सेक अफ रिसर्च होइन कि रिसर्च फर सेक अफ प्रडक्सन नै गर्यो इन्डस्ट्रीलाई ल्याब चलाउन लगाएर फार्मास्युटिकललाई अनि इन्डिया र नेपालको फार्मास्युटिकल र बेभरेज इन्डस्ट्रीलाई ल्याएर प्रडक्ट डेभलप गर्ने भए मात्र एउटा एमओयु गर्ने टाइपले टुवर्ड्स प्रडक्ट डेभलप जाने कुरा छ नट जस्ट रिसर्च त्यो कुरा भएको छ त्यो चाहिँ मैले भनिदिनुपर्छ एकजना त्यो ठुलो आन्सर त्यसमा पनि छ सो समय लेट द गभर्मेन्टको ले चाहिँ इन्क्युबेसन सेन्टर बनाएर प्रडक्ट डेभलप गरिदियोस् अहिले हामीहरू रिसर्चमा खुसी छ हामीले तर इन्फर्मेसन दिँदैछ हामीले गर्दैछु गरिरहेको छु ओके सर्भिक क्यान्सर तिम्रो केही प्रश्न भन्छ एउटा म उसलाई प्रश्न पारिदिन्छु ओके सयरी मात्र गाउँछ भने त पुऱ्याएर पुरा धुमधमा छ आएछ नि ओके के छ त सर्भिकल क्यान्सरको लागि नेपालको लागि एउटा पब्लिकेसन भएको छ अहिलेसम्म त्यो पनि हेल्दी फिमेल पपुलेसन बढी जोड दिएर तर सर्भिकल क्यान्सर लागेको क्लिनिकल पेसेन्टमा चाहिँ ह्युमन प्यापिलोमा भाइरस 15 हाई रिस्कहरू छ सयवटा मध्येमा 15 भेरी हाई रिस्क तीमध्येमा 5 एकदम एक्सट्रिमली हाई रिस्क छ इएचआर भन्छु तिनीहरू मध्येमा पनि 60 र 80 एक्सट्रिमली एक्सट्रिमली हाई रिस्कमा गरिन्छ हो हामी एक्सट्रिमली एक्सट्रिम हाई रिस्क चाहिँ नेपाली पपुलेसन छ कि छैन छ भने प्रिभेन्स प्याटर्न के हो हेर खोज्दा त्यो नेपाल हेल्थ रिसर्च काउन्सिलको म्यान्डेट पढेर ओके गर्न खोज्दा त्यो त्यसमा हामीले अब पुरा रिजल्ट एकदम डिसेमिनेसन मैले अफ इन्डियामा गरेर हो जस्ट जिस्टमा भन्नुपर्दा चाहिँ 16 र 18 धेरै देखिया छ साउथ एसियामा 16 र 18 प्रिभेलेन्स चाहिँ नि वुमेन अफ रिप्रोडक्टेबल एज चाहिँ नि 60 to 80% जतिको प्रिभेलेन्स हुनुपर्छ सर्भिकल क्यान्सर केसेसमा नेपालमा त्यसको हाराहारीमा देखिया छ ओके त्यो कसरी गऱ्यो भन्दाखेरि हामीले कमर्सियल किट चलायौँ कमर्सियल किट वाज पिसिआर टेस्ट त्यो पिसिआर टेस्ट के भन्दाखेरि 16 र 18 स्पेसिफिक लोसाइलाई टार्गेट गरेर बनाएको प्राइमर चलाएर हामीले पिसिआर गर्यौँ ओके वी वर नट लुकिङ सो इट वाज नट अ जिनोटाइपिक असेसमेन्ट इट वाज असेसमेन्ट लुकिङ फर 16 and 18 इन टर्म्स अफ द प्रिभेलेन्स इन सिएससिएक्स केसेस विदाउट इट इज पिसिआर टेस्ट using commercial kits, looking only for 16 and 18, pretty much. There are high risk group points, but there are just grouping ones. There are a lot of people who are doing this. We have studied UK in the UK. We have studied the UK team further genotyping. 16 and 18 bags, we have done it. We have done it. And we have studied the results. So we have done a whole spectrum. हाम्रो खोइ धेरै थिएन खोइ 40,000 स्याम्पल थियो 40,000 स्याम्पलमा एचपिभी कतिवटा एचपिभी छ राम्रो हाम्रो एउटा ग्राफ छ अहिले नेपाली पपुलेसनमा सिएसएएस केस सर्भिकल क्यान्सर केस उसले चाहिँ उसले गरे उसले चाहिँ पिसिआर तर बिच बेस होइन त्यसले के भन्छ त्यो चाहिँ के भन्छ हेर्छ त्यो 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 सिक्वेन्सै नै हो सिक्वेन्सै हो त्यो उनीहरूले गराए हामीले गराएन तर एनएचआरसको कुरा भइरहेको छ त्यतिको लागि मात्र भन्नु त्यसको अरू पनि युजेस छ भने त त्यस्तो ल्याउनु पनि हामी विचार गरिरहेको छौँ भएको छैन त्यो इन्डियामा भयो यो किन गभर्मेन्टको प्रोजेक्ट हो हाम्रो होइन हामी अगाडि छौँ त गएर त गभर्मेन्टको नि त पैसा उसले त्यहाँ अन्त त्यो डिसेमिनेसन भयो अस्ति साउथ एसियन फोरम फर हेल्थ रिसर्च स्याफर जुन भएको थियो न्यू दिल्लीमा त्यहाँ मैले गएर प्रेजेन्ट गरेँ गभर्मेन्टको टिममा गएँ त्यतै डिसेमिनेसन भइसक्यो तर गभर्मेन्टले चाहिँ नि पब्लिकमा या उनीहरूको स्टेकहरू विचार गरेर छैन त्यो एनएचआरसीले जब गर्छ तब चाहिँ हामीले फुल रिजल्ट देखाउनु मिल्छ तर अहिले चाहिँ त्यही भयो त्यही चाहिँ भन्छु कि हामीले गऱ्यौँ नेपालमै गऱ्यौँ भ्यालिडेसन बाहिर भयो भ्यालिडेसन धेरै मिल्यो हामीसँग धेरै उठ्यो हाम्रो कन्फिडेन्स थियो र हामी चाहिँ नि 16 लागि धेरै एकदम एक्सट्रिमली कन्फिडेन्स थियो र हामी चाहिँ जस अब गर्न सक्छौँ भनेर देखायौँ अब नेक्स्ट डेमा प्लान हुँदैछ अब हेल्दी पपुलेसन नेसन भयो भने एउटा
दुईटा तिनटा सम्म जान सक्छ अच्छा कल्याण त ठर्यो यस्तो हुन्छ नि अब त्यसलाई लास्ट वर्ष ब्याक डेट कहिले सोधे हो तिमीले त्यो एसआइबीको जुन सर्भेलेन्स रेटहरू हुन्छ नि निकाल्ने भयो होइन त्यसको त अफकोर्स अब सर्टन टाइममा एउटा हुनसक्छ अर्को टाइममा अर्को हुनसक्छ जस्तै फर इक्जाम्पल हजुरहरूले चाहिँ अब 2010 को लागि गर्नुभयो होला सपोज भनेको होइन एसआइबीमा स्ट्रिट चिल्ड्रेनमा क्या ए त्यो 2010 गर्नु अब त्यसको फेरि 2012 गर्न सक्ने केही छ कि भन्नुहुन्छ किनभने एउटा प्रोटोकल सेट भइसकेको छ सबै सेट भइसक्यो जसबाट फन्डको लागि हो तर तुनै बिग डिल हुन्छ होइन सबै सेट भइसकेको छ त्यो गर्दाखेरि हजुरले सायद हजुरहरूले सायद स्याम्पल कलेक्सन भयो भने सायद एक महिनाभित्रमा सकिन्छ सायद है अफकोर्स मलाई बुझाएको छु त्यो भइसकेको छ अब त्यति नै अब गरेर हामीले गरेको छौँ भनेर छोड्ने त्यसलाई फलोअप गर्ने के हो त्यसको फलोअप रिसोर्स के हुनसक्छ भनेर सोच्छु त्यही हो कसो दुरा कत्र भन्छ पहिलो कुरो पहिलो कुरा होइन यसमा हुन त यस्तो दिवेशको म्यान्डेटमा पर्छ यो दिन धेरै आएछ तर म व्यर्थ तर जवाब दिन्छु होइन कि सुरुमा दिवे धेरै आएको छ कि अहिले त पेपरको लागि दिवे चाहिँ इन्भल्भ छ फलोअपको लागि होला मैले चाहिँ किन सोधेको भने के अरे रिसर्च भनेको जहिले पनि गरेको काम फलोअप नै हुन्छ होइन त्यस कारणले मैले पनि केही गर्न सक्छु कि भन्ने सोच मात्रै एउटा आउन सक्छ भन्ने मैले एउटा चाहिँ गर्न खोजेको केही प्लान छ कि एउटा प्लान भन्नु भन्न खोजेको होइन कि तर यसो छ कि हामीले यो प्रोजेक्टमा चाहिँ सेभ द चिल्ड्रेनसँग पनि कोलाबरेट गरायो होइन सेभ द चिल्ड्रेनसँग काम गर्दै छुक्यो युनिसेफसँग काम गरायो अनि युनिसेफले सर्टन फन्डिङहरू गरायो र उनीहरूले त्यो रिजल्ट आएपछि नि उनीहरू एउटा टिम अफ एनजिओलाई राखेर स्टुडेन्टलाई हेरेर पनि गरायो हाम्रो पार्टीलाई के थियो भने पत्ता लगाउने थियो र पत्ता लगाएको इन्फर्मेसन युनिसेफले खोजे हुनाले दिएको हो उनीहरूलाई त्यो उनीहरूले आफ्नो एनजिओको सबै ठेकाहरूले लिन सक्नु होइन अब अहिले पहिला एउटा थियो अहिले अर्को अलिकति घट्यो होला भनेर त गर्नै सकिँदैन भन्न खोजेको मान्छेले मैले थाहा छैन त्यो कुरा बुझ्नु तर त्यो तिमीहरू सेकेन्ड पार्ट त्यो फर्स्ट पार्ट त्यो भयो एनजिओलाई राख्यो एनजिओ गरेर सर्कल भएको छ जहिले त्यो उनीहरूको लागि हेर्नुपर्ने हुन्छ हामीले एउटा अवेरनेसलाई गऱ्यो त्यो सेकेन्ड पार्टी त्यो सेकेन्ड पार्ट गर्न सकिन्छ छैन भने गर्न सक्नुपर्ने हो किन समथिङ अफ इन्ट्रेस्ट त्यो फलो कि किन त्यो निकै हाई पर्सेन्टेज देखाएको थियो एचआइभी है त्यो त्यो हिसाबले त अहिले त झन् बढी छ होला हामीले किन त्यो प्रब्लम सल्भ भएको छैन त्यो सेकेन्ड पार्ट त हेर्नै पर्ने हो कि तर कुरा के छ भन्दाखेरि सरले अच्छा तिमीलाई इन्ट्रेस्ट छ मलाई थाहा छ होइन त्यो हामी विचार नगरे होइन त्यो इट्स आई सुड बी इन आवर प्लान है अहिले कस्तो भन्दाखेरि त्यो पहिले गरेको कामलाई पहिले पब्लिस गरेर हो पब्लिस गरेर फिडब्याक हेर्नु त्यो यो त के छ नि यो जब एनी टाइम वी वर्क विथ चिल्ड्रेन नि एस्पेसली स्ट्रिट चिल्ड्रेन धेरै एथिकल कुरा धेरै दुनियाँ कुरा आउँछन् कि उनीहरूले सबै एथिकल रिभ्यू गरेर पास भएर गइसकेको कुरो छ त्यो पब्लिस भएपछि हामी लेट्स वेट फर द फिडब्याक मलाई लाग्छ त्यो चाहिँ पब्लिस भएपछि फिडब्याक राम्रै आउनेवाला छ दे विल बी आइम स्योर देयर बी सर्टेन ग्रुप्स वान्टेड टु वर्क विथ अस यसलाई नेक्स्ट टाइम लाउन सक्छ अनि हुनसक्छ त्यो भन्छ नि हामी अभियसली हामी नो त भन्दै भन्दैन यो सेन्सिटिभ इस्यु त गर्नै पर्ने इस्यु नेपाल गभर्मेन्टले स्ट्रिट चिल्ड्रेनलाई खासै गरेको छैन र स्पेसली एचआइभी लगाएको स्ट्रिट चिल्ड्रेनलाई झन् उनीहरूलाई त हेर्नुपर्ने हो नि होइन उनीहरूलाई कमसेकम अलिकति ट्रिटमेन्टहरू त फ्री गरिदिनुपर्ने हो नि त्यो पनि गरेर जस्तो लाग्दैन मलाई सबै बुझाउँछ त्यो हामी नेक्स्ट टाइम हामी विचार नरायो विचार गरेर दिउँसो कुरा पनि भएको छ तर पहिले चाहिँ हामी जुन कुरा त्यही भन्दा चाहिँ हामी पब्लिसको लागि दिवस धेरै लागिरहेको छ त्यो पब्लिसै हुन थियौँ पब्लिस भएपछि के फिडब्याक हुन्छ अनि त्योलाई कुरा गर्नुलाई उसले धेरै हेरौँले भन्नु पर्छ यसमा सबै इन्भल्भ छ तर पनि अलिकति उसले मिसअप गरेको दुईवटा इन्भल्भ छ यो एचआइभी स्ट्रिट चिल्ड्रेनको जुन फाइन्डिङ छ नि यो दुई ठाउँमा एक्चुली चाहिँ डिसिमिनेट भइसकेको छ इन टर्म्स अफ क्यानाडामा एउटा इन्टरनेसनल हेल्थ फोरममा डिसिमिनेट भइसकेको छ र एड्सको कन्फ्रेन्स छ यो 2010 त्यसमा पनि यो एब्स्ट्राक्टमा एक्सेप्ट भएर पब्लिस भइसकेको छ सो lot of that information is there. So going back to your original question about has there been something done based on this? For example, it was a study done in Kathmandu Valley, Madre. So nationwide got on the back in Asia. But based on Kathmandu Valley study, actually the prevalence rate was high. To high volume, like here, it's been a stakeholder that we engaged in. Yes, Madhi, our partial funding was from UNICEF.
युनिसेफको चाहिँ फोरममा चाहिँ हामीले अरू स्टेकहरूलाई पनि इन्गेज गरेर जो जो संस्थाहरू अहिले करेन्टली स्ट्रिट चिल्ड्रेनसँग चाहिँ आबद्ध छन् अथवा स्ट्रिट चिल्ड्रेनको चाहिँ त्यसमा चाहिँ वेलफेयरमा लागिरहेछन् तिनीहरूलाई पनि हामीले बोलाएर यो यो एरियामा चाहिँ स्ट्रिट चिल्ड्रेनको प्रेजेन्स एचआइभी हाई छ भनेर पनि इन्फर्मेसन दिएर उनीहरूले आफ्नो आफूभित्र भएको एक्जिस्टिङ प्रोग्राम इन्टरभेन्सनले त्यसलाई छुन खोजेको चाहिँ थियो. अब अहिलेको चाहिँ लेटेस्ट अपडेट हेज बिन कि यो चाहिँ पब्लिकेसनको लागि गएको छ. वेटिङ फर द एक्सेप्टेन्स. त्यो आइसकेपछि आई थिङ्क देयर विल बी अनदर राउन्ड अफ एटेन्सन अन द ग्रुप. किनभने स्ट्रिट चिल्ड्रेन भनेको वान अफ द मार्क ग्रुप भन्छ कि मोस्ट एट रिस्क पपुलेसन. नेपालको एचआइभी एपिडेमिक इज कन्सन्ट्रेटेड एपिडेमिक. त्यसमा चाहिँ सर्टन पपुलेसन्स आर अफ हाई रिस्क. स्ट्रिट चिल्ड्रेन इज नट वान अफ द. सो हाम्रो चाहिँ अब्जेक्टिभ वाज टु मेक देम वान अफ द मार्क ग्रुप सो द्याट मोर अटेन्सन मोर रिसोर्सेस क्यान बी फनल इन टु देम सो द्याट नट ओन्ली इट एड्रेसेस द एचआइभी इस्यु बट इट अल्सो एड्रेसेस द स्ट्रिट चिल्ड्रेन इस्यु. हाम्रो मेन पहिलाको चाहिँ आइडिया त्यही हो बिकज एचआइभी ड्र सो मच एटेन्सन होइन स्ट्रिट चिल्ड्रेन एज सचलाई चाहिँ नपाएको एटेन्सन एचआइभीको कारणले हुन्छ होला भन्ने चाहिँ हाम्रो चाहिँ सोच विचारले चाहिँ स्टडी गरेको कुरा हो. So it's coming. So as soon as that is published, certain say hamro yo reference haru ta disaeka cha jastai civil bhanne cha euta child welfare worker network ke cha tinile ta hamro reference liera medical report ma rakhisaeka cha. So the studies also findings has been utilized by agencies that work with children already. Yesma thap aru ke kura garna sakinchha bhanne kura chai पब्लिसिङ मेरो विचारमा हेभी हेभी म त सानो त ठुलै पीडा पर्खिरहेको छु यादै रहेको तिमी अर्को के छ मुसुकको बारेमा भन्नु त्यो लेखेर आएको थियो क्या यसो सिम्पल अब कुनै बायोलोजी बेस्ट पनि होइन जस्ट तपाईँको जीवनीको बारेमा जस्तो जीवनी तपाईँको भनौँ नेपालमा चाहिँ बायोटेक्नोलोजीको इन्ट्री समीर सरको र सायद हाम्रो पनि सँगसँगै भएको थियो होला सायद होइन समीर सरले चाहिँ अब बायोटेक्नोलोजी पढ्दाखेरि अथवा लाइफ साइन्समा इन्ट्री गर्नु गर्दाखेरि चाहिँ होइन फ्युचरमा म यस्तो किसिमको काममा म इन्भल्भ हुन्छु भनेर सोचेर गर्नुभएको छ. जस्ट एउटा इन्ट्रेस्टले पनि गरिन्छ होइन र फ्युचरमा यस्तो गर्छु नेपालमा भनेर गर्नुभएको थियो किनभने सर केही पनि छिर्नु भयो होइन त्यसको चाहिँ फेरि केहीलाई बडा पनि निस्किनु बाहिर दामी भयो होइन अनि त्यही भएर फेरि यस्तो पनि खोल्नु भएको छ होइन सरको ती सब कुराहरू चाहिँ यही यसकै पाथभित्र पर्छ कि यसकै यो एउटा यो नै एउटा हजुरको भिजन हो कि होइन यो ल्याब सिएमडिएन इन्टरप्रेन नेपाल नै हजुरको डेस्टिनेसन हो कि अथवा के हो भन्नु खोज्यो अथवा पहिला बायोटेक पढ्दाखेरि चाहिँ के सोचेर पढ्नु भयो मैले होइन बा यही हो कि त्यहाँ हो बायोटेक यसकै लागि भनेर पढ्नु भएको हो कि अथवा उहाँसँग चाहिँ इमेल कन्भर्सेसन भएर मात्रै खोल्नु भएको हो कि के हो एकदम गहन मलाई मलाई त सायद म थाहा भयो अरूहरूलाई हुन्छ नि जुन बायोटेक्नोलोजी पढेर अनुन नपर्न सक्ने भोलि के हुन्छ त्यो लागि सोधेको हामी त बियर खाँदा पनि कुरा भएको छैन गुवाको ट्रिटमेन्ट कुरा भयो है तर यही कुरा भएको थियो नि यस्तो यस्तो कुरा अब गहन कुराहरू भएको थियो हाम्रो होइन हाम्रो हिस्ट्री पुरानो छ नि है. ओके टु बी सिरियस जब मैले बायोटेक पढ्दाखेरि है जब बायोटेक जोइन गरेँ नि एउटा त मैले बायोटेक एज अ मास्टर्स डिग्री जोइन गर्दाखेरि एउटा नौलो विषय भनेर नै जोइन गरेँ मैले त्यो त अलिअलि थाहा थियो बायोटेक त्यो त अब मैले 1990s बायोटेक भने भर्खर अमेरिका ग्रेजुएट गर्दा त बायोटेक वाज जस्ट टेकिङ अप कि अहिले पनि मतलब हुन त देखेर बायोटेक भन्छ मेरो विचार त्यो बेला भर्खर टेक पढ्छु बायोटेक है बायोटेक एज बायोटेक क्या बायोटेक एज अ डिग्री कि सेल्फ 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 रिलायन्स डिग्री भन्छ नि हाम्रो त्यो थियो. अनि मलाई इन्ट्रेस्ट त्यो आई स्टडी द भेट के थियो के रहेछ अहिले बुझाएको थिएँ मैले अनि बुझाएर एकदम इन्ट्रेस्ट लाग्यो कि तर मेरो इन्ट्रेस्ट चाहिँ जहिले पनि भेरी अनेस्ट सुरुदेखि मैले बायोटेक मतलब जब अस्ट्रेलिया पढाएको थिएँ जब रिकमेन्ड पढाएको थिएँ अब पोर्टेसिस भ्याक्सिनमा काम गरेको थिएँ होइन मेरो चाहिँ प्रडक्ट डेभलपपट्टि थियो कि मैले चाहिँ भ्याक्सिन डेभलपमेन्ट डायग्नोस्टिकपट्टि नै मैले थियो कि मलाई त्यो मेरो नेपाल फर्किन्छु भनेर थियो मलाई. सो जब मैले बायोटेक पढेँ
मेरो इन्ट्रेस्ट चाहिँ कसरी थियो भने म बायोटेक पढ्छु आइल गेट माई डिग्री अनि नेपाल गएर चाहिँ नि मेरो फर्स्ट प्रायोरिटी चाहिँ नेपाल गएर म इन्डस्ट्रीपट्टि लाग्छु र बायोटेकको प्रडक्सनपट्टि लाग्छु भन्छु टु इज भेरी अनेस्ट मेरो रिसर्चपट्टि भन्दा पनि प्रडक्टपट्टि मेरो इन्ट्रेस्ट थियो पहिल्यैदेखि आई वान्ट टु प्रड्युस इज अ भ्याक्सिन अर डायग्नोस्टिक्स किट्सहरू सुरुमा चाहिँ मेरो त्यो थियो अनि जब त्यो पढेर आइहाल्ने पढ्दा त्यो त्यही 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 भिजन लिएर पढाइहाल्यो मैले सो आई डिन्ट ह्याभ अ भिजन तर के गर्छु नेपाल आएर इन्डस्ट्रीपट्टि लाग्छु भनेर भिजन थियो भनेर पढाउँछु भने थिएन आई वाज नट एट अल इन्ट्रेस्ट इन टिचिङ त्यो होला तर नेपाल आएपछि सोझे प्रश्न गर्न सकिन्न नि त्यो पनि बायोटेक्नोलोजीमा त्यो पनि भर्खर फर्काए मान्छेले होइन त्यो के गरेँ त मेरो त्यो स्टेप थियो कि आई नो माई फिल्ड आई नो द डिग्री आई नो वाट आई क्यान डु अरे तर कोसँग के गरेर त नेपालमा नेपाललाई हु आर द मेन प्लेयर्सहरू तपाईँलाई थाहा थियो नि अनि एउटा आइडिया के आयो भने त्यसलाई केही पनि बाटो भएर सुरु गरेँ त्यो हिसाबले म जोडी गरेँ अनि त्यही पनि म टिचिङपट्टि लागेँ होइन टिचिङ रिसर्च सँगसँगै गरेँ मैले तर मैले तर जुन रिसर्च मैले गरेँ जुन टिचिङ गरेँ इट वाज नट पार्ट अफ द प्लान थिएन त्यही थियो मैले भनेको बायोटेक इन्डस्ट्री प्रडक्सन त्यति मात्र थियो यहाँ कसरी आयो यहाँ किन आएँ भन्दाखेरि हो त्यो विचार गर्दाखेरि त म त रिसर्च त गरिरहेको थिएँ नि त आइएफएसको फन्डिङले रिसर्च त गरिरहेको थिएँ मलाई बाजेको सम्बन्धी केही रिसर्च गर्न सकिन्छ जस्तो लाग्न थालिसक्यो नेपालमा अनि दिवस इमेल आयो कि त्यो इमेल आएपछि यसो उसले उसले ल्याएको कुरा यसो विचार गरेँ गहन लाग्छ पनि होइन एकजना बियर पनि खाएँ त्यो पढ्यो गौरवको कम्युनिकेसन भयो अनि इमेल एउटा कम्युनिकेसन भयो सिएमडिएन आएको है हुन्छ मैले भन्नुभयो अहिले यता यसो भन्नु म दिवेशको कुरा नआएर के हुन्थ्यो भनेर भन्नु न मैले दिवेशको कुरा नआएर मेरो केहीमा त म थिएँ केहीलाई म अब आखिर असोसिएट प्रोफेसर प्रोफेसर लेभलसम्म जान्छु भन्ने थियो मलाई 9-10 वर्ष काम गर्छु भन्ने थियो तर त्यो बिचमा म इन्डस्ट्री खोल्नु भन्ने चाहिँ मलाई लागेको थियो दिवेशको कुरा त मैले भन्ठा थिएँ सुरुमा भन्ठा थिएँ इन्डस्ट्री खोल्नुपट्टि भन्ठा थिएँ उसले कुरा गरेँ म त्यही बायोटेक बायोटेक भनेको इन्डस्ट्री इन्डस्ट्री भन्ने पढाएको थियो मलाई पछि कुरा हाम्रो पनि साथ धेरै कुरा त्यो सर्ट गर्दा मेरोतिर गयो होइन तर मेरो चाहिँ त्यही थियो कि मलाई इन्डस्ट्री त गर्छु गर्छु भन्छ मलाई खालि अब केही जोइन गरेर अर्को केहीमा 4-5 वर्ष पढ्यो एकाडेमिकली असोसिएट प्रोफेसर लेक्चरबाट असोसिएट भयो असोसिएट असोसिएटेड प्रोफेसर लेभलसम्म जान्छु कमसे असोसिएट जान्छु भन्ने थियो मलाई तर इन्डस्ट्री त्यसमै म इन्डस्ट्री जान्छु भने त मलाई पक्का थियो इन्डस्ट्री जान्छु भने रिसर्च इन्डस्ट्री अलिकति प्रडक्ट इन्डस्ट्रीमै जान्छु भने थियो अहिलेसम्म जति भयो त्यति या त हिन्दूसँग फोकस भएर भएको छ होइन या त भयो अब हाम्रो इन्डस्ट्रियल तरिकाले भएको छ कि त्यो कुरा तर इन्भाइरोमेन्टमा भएको अब जस्तै अस्ति भर्खरै म पर्सनली आफै है दाङ गएको थिएँ कि त्यहाँ 120-123 त्यस्तै प्याकेजमा चाहिँ बकेटहरूमा चाहिँ यस्तै घरलाई क्याच गरेर कपिल वस्तुबाट सिधै इन्डिया खिचा थिएन होइन भेनमको लागि लिएर क्या साउथ इन्डियामा एक्स्ट्राक्ट हुँदो रहेछ त्यसको अनि त्यसपछि त्यतिखेर के लाग्यो भन्दाखेरि दो थर्ड सेम भयो भने के सोचे भन्दाखेरि यसको इम्प्लिमेन्टेसन त हामी नेपालमा पनि गर्न सकिन्छ त यो गलतमा गइरहेछ क्या त्यो डब्लुएफले लास्ट इयर कोलाबोरेसन गरेको थियो इन्भाइरोमेन्टल साइन्स पढ्ने स्टुडेन्टहरूसँग कोलाबोरेट गरेर चाहिँ त्यसले भेनम एक्सट्राक्सनतिर चाहिँ गएको थियो काम गराएको थियो तर बायोटेक्नोलोजीको इम्प्लिमेन्टेसन भएन क्या या तिनीहरूलाई बायोटेक्नोलोजी नेपालमा छ भन्ने कुरा नै तिनीहरूलाई थाहा छैन अब तिनीहरूलाई हामीले कसरी हाम्रोतिर चाहिँ अब अलिकति फोकस गराउन सकिन्छ कसरी थाहा छ पहिले बाई एक्सटेन्डिङ इज भेरी इम्पोर्टेन्ट त्यो गर्नै पर्छ एन्टी भेनम बनाउनु नै भेनम निकाल्नु पर्छ दोस्रो कुरा नेपाल तिमीहरू गर न त्यस्तो वे नै पाइरहेछ लाइफ पाइने मान्छे थाहा भएन हो कहाँ पठाएको छ इन्डियाबाट छ जुन त्यो पता लगाउनु इन्डिया त्यही त त्यो त अहिले बेला हुँदैछ ती पढ्दैछ नि होइन ती पढ्दैछ हो जसले गर्दा उसलाई सोध्दै होइन त वरिपरि अरू ग्रुपहरू हुन्छन् अरूले के भन्नेवाला छ तिमीले मलाई आएर हामीले तिम्रो सिक्रेट गर्नु त्यसलाई भन्दै भन्दैन नि होइन म सायद म भन्छु होला त्यो थाहा पाउँछौ र मैले अहिले यो सोध्नु भन्नु मेरो एरिया परेन होइन तिमीले लाइफ माइन्डेड टिम राखेर है वर्ल्ड वाइड वेब हेरेर यसमा काम गरेर लिटरेचर हेर न भेनम बनाउने लिटरेचर खोज न भेनम बनाउने टिमहरू थुप्रै होला नि वर्ल्ड वाइडमा तिनीहरूले हेरेर अलिकति सर्च गर्नु अलिकति होमवर्क गर्नु पऱ्यो गरेर अनि म यो गर्न सक्छु जस्तो लगाएर अगाडि बढ अलिकति इन्भेस्टमेन्ट राख साथीहरू राख त्यो पैसा कमाउने बाटो है आइडिया लिएर आउनु आइडिया आइडिया उसले भने उसले आइडिया ल्याउनु पऱ्यो कि आइडिया ल्याउनु पऱ्यो कि त्यो आइडियालाई अलिकति होमवर्क गर्नुपर्छ अनि
स्नेक बाइकले मर्छ र एन्टी भेनम चाहिँ दुई प्रकारको हुन्छ एउटा धेरै हाई स्पेसिफिक हुन्छ अर्को जेनरल कभर गर्ने हुन्छ सो अहिले चाहिँ हामीले सबै इम्पोर्ट गर्छौँ बाहिर त एन्टी भेनम बनाउने इट्स नट डिफिकल्ट प्रोसेस विचार गर्ने होइन सो यो चाहिँ जस्ट यु बाई अफ युर अब्जर्भेसन कि यसमा चाहिँ अपर्च्युनिटी छ र त्यो आइडेन्टिफाई गरेर त्यसको अपर्च्युनिटीलाई कसरी एक्सप्लोइट गर्ने भन्ने जुन थट प्रोसेस छ नि आई थिङ्क द्याट्स very important. That's how we started it, right? Clinical epidemiology. We were just talking about it. We were talking about natural resources, nature. We can't take credit for it. Or we were talking about disease. Your richness is possibly exploited. One thing about identification is नेपालमा जति जुन पनि बायोटेकको सबै प्र्याक्टिकल ओरिएन्टेड भएनन् होइन सबै बिजनेस हजार चले होइन त अब यसलाई के भन्नु विचार के छ भन्नु मैले कम्प्लेन गरेको मेरो स्टार्टिङ सुरुमा मेरो के छोड्नु अगाडि सुरुवातै त्यसरी भएको मेरो ल्याबै राम्रो छैन जति भयो भने ल्याब बन्दै राम्रो छ यसमा के भन्छु भन्दाखेरि त्यो त अब म के अरे इन्साइट गर्न खोजेँ होइन म यहाँ म त रहेछ भाइ मलाई आँखा त सम्झाउँछु जहाँ ल्याब राम्रो छैन त्यो ल्याबको डिमान्ड गर्नु पऱ्यो त्यो कुरा पैसा खर्च बायोटेक्नोलोजीमा ल्याब नभइकन बायोटेक हुन्छ भन्दाखेरि हामी एक वर्ष ल्याब नहुन्छ हामी पनि अब संस्था दर्ता गरेको एक वर्ष हामी क्वाइट भएर बस्छौँ किन हामीसँग ल्याब छैन ल्याब भएपछि मात्रै पहिला हामी धुमधम धडा जाँदा निक्ल्यायो नि त त्यो चाहिँ नि ल्याब कुनै पनि बायोटेक्नोलोजीसँग सम्बन्धित संस्था छ नि त्यसले ल्याब त राम्रो बनाउनै पर्छ बेसिक ल्याब भयो नि फुल्ली सुविधा भएको काम गर्न सक्ने तर केही सलिड रिजल्ट निकाल्न सक्ने काम गर्न सक्ने टाइपको ल्याब हुनै पर्छ बटममा नत्र त किन खोल्नु भने नि हजुर ट्युबै पनि भन्छ होइन ट्युबमा बल्ल बल्ल ल्याबहरू एकदम राम्रो हुन थालेको छ होइन तर पनि मास्टर सुडा हुने ल्याबको छ कि छैन दामी नहुन्छ है तर हुनु पऱ्यो कि अब के हुन्छ त्यो हुनुको लागि एक त सुडा आफै लानु पऱ्यो दोस्रो नि छैन कसरी अहिले चाहिँ हामी इनिसियल फेजमा छौँ होइन त्यो भएर अहिले चाहिँ मोर टेक्निकल भन्दाखेरि पनि र कुनै सब्जेक्टलाई हाउ क्यान इट बी इम्प्लिमेन्टेड इन नेपाल कन्टेक्स्ट हामीले के गर्न सक्छ नेपालले कसरी डेभलप गर्न सक्छ भन्नेतिर जाउँ होइन अहिले आर्टिकल लेख्दा चाहिँ र पछि बिस्तारै एउटा डेभलपमेन्ट फेज बिस्तारै डेभलप हुँदै गएपछि चाहिँ एउटा मोर टेक्निकल किनभने अहिले नै डाइरेक्टली टेक्निकल दिँदा मान्छे धेरै बुझ्दैन होइन त्यो कारणले गर्दा अलिक पछितिर जाँदै गएपछि बिस्तारै हामी एउटा लेभलतिर अलिक हाई लेभलतिर पुगेपछि अलिक त्यसपछि एडभान्स लेभल चाहिँ टेक्निकल आर्टिकलतिर जाउँला होइन अझै मोर बेसिकली कसरी एउटा नर्मल जेनरल कुरा हाउ क्यान इट बी इम्प्लिमेन्टेड इन नेपाल कन्टेक्स्ट भन्ने टाइपले आफ्नो एउटा भ्युज टाइपको यो मार्चको लास्टमा हुन्छ होइन र आज यहाँ आएर मन्त्रालय दिनुभयो र सुझाव दिनुभएकोमा चाहिँ